यो हिमाली प्रकृतिद्वारा संयोजित कार्यक्रम र म सञ्चालक हेम सागर बराल जेएडएसएलबाट। आजको यस कार्यक्रम सञ्चालनका लागि मलाई हिमाली प्रकृतिका निर्देशक तथा यस नेचर स्पिक्सका को-होस्ट डाक्टर तुलसी सुवेदी प्राविधिक सहयोग उपलब्ध गराइरहनु भएको छ। सन्दर्भ अन्तर्राष्ट्रिय लाटोकोसेरो तथा भुचिल दिवस, जुन अंग्रेजी महीना अगस्तको 4 तारिखका दिन पर्ने यो दिवसमा हप्ताभरि नै विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइन्छ। आजको यो कार्यक्रम विश्व लाटोकोसेरो दिवसमा समर्पित छ। आजको यो संस्करणमा हामी लाटोकोसेरोका विविध पाटामा र त्यसमा पनि यी प्रजातिहरूमा केन्द्रित भइरहेको अवैध व्यापार र चोरी सिकारीका बारेमा छलफल गर्नेछौँ। नेपालमा लगभग 2 दर्जन चराका प्रजातिहरू लाटोकोसेरोका चराका प्रजातिहरू अभिलेख गरिएको छ। आजको प्रस्तुतिका लागि हामीले राजु आचार्यजीलाई यहाँ समक्ष निम्त्याएका छौँ। राजु आचार्यजी पोखरा महानगरपालिका वार्ड नम्बर 13 बस्ने 13 कास्की निवासी हुनुहुन्छ। उहाँले विगत 25 वर्षदेखि वन्यजन्तु र प्रकृतिमा काम गर्दै आउनु भएको छ। उहाँको लाटोकोसेरो सम्बन्धी कामको कारणले धेरैले उहाँलाई उल्लु सर पनि भन्दछन्। प्रकृतिका साथीहरू संस्थाका संस्थापक समेत रहनु भएको उहाँ हाल सोही संस्थामा निर्देशकको रूपमा काम गर्नुहुन्छ। यसको अलावा उहाँ रिवाइल्ड इन्स्टिट्युट अस्ट्रिया, द ग्लोबल आउल प्रोजेक्ट USA, द वर्ल्ड आउल ट्रस्ट UK सँग पनि आबद्ध हुनुहुन्छ। लाटोकोसेरो तथा हुचिल उत्सवको सुरुवातकर्ता र मास्टरमाइन्ड पनि राजु आचार्य नै हुनुहुन्छ। उहाँले अमेरिकाबाट स्पेशल कन्जर्भेसन अवार्ड, स्पेशल अचिभमेन्ट अवार्ड, नेपालबाट नेसनल वाइल्ड लाइफ कन्जर्भेसन अवार्ड प्राप्त गरिसक्नु भएको छ। उहाँ लाटोकोसेरो संरक्षण चेतना शिविर मार्फत 19,670 विद्यार्थी र 30,242 सर्वसाधारणसम्म पुगिसक्नु भएको छ। उहाँले लाटोकोसेरो बाहेक ब्वाँसो, गिद्धका प्रजातिहरू, कालिजका प्रजातिहरू, मानव वन्यजन्तु द्वन्द्व र अन्तर सम्बन्ध र साथै वन कार्बन आदि विषयमा पनि लामो अनुभव बटुल्नु भएको छ। उहाँका 5 वटा पुस्तकहरू र 12 वटा वैज्ञानिक लेखहरू प्रकाशित भइसकेका छन्। यसबाहेक उहाँ नियमित रूपमा वन्यजन्तु, प्रकृति र वातावरणसँग सरोकार विषयमा कलम समेत चलाउनुहुन्छ। उहाँका 100 भन्दा बढी लेखहरू यसरी प्रकाशित भइसकेका छन्। उहाँको लाटोकोसेरोको अवैध व्यापार र चोरी शिकारको मुद्दामा विशेष रुचि रहेको छ। आजको प्रस्तुति पनि सोही उहाँकै रुचिमा आधारित विषयमा छ। सम्पूर्ण श्रोतावर्गलाई केही प्रश्न सोध्न मन लागे जुममा भएको च्याट गर्ने अप्सन उपयोग गर्नुहोला। छोटो प्रश्न सोधिदिनु होला। समयको अभावले सबै प्रश्नलाई कार्यक्रममा समेट्न नसकेला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। राजुजी, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद सर। म फ्लोर यहाँलाई मैले पास गरेँ र तपाईले आफ्नो प्रेजेन्टेसन सुरु गर्न सक्नुहुन्छ। हस्, धन्यवाद सर। सरले देख्नु भएको छ सर? यो देखिएको छ, एकदम राम्रो छ। सबैलाई नमस्कार र सबैलाई स्वागत छ आजको कार्यक्रममा। विशेष गरेर हाम्रो संसद भवनमा चाहिँ सबैलाई स्वागत छ। हाम्रो चाहिँ बराल सरले संसद भवन मैले यस कारणले पनि भनेको छु कि लाटोकोसेरोको समूहहरूलाई चाहिँ पार्लियामेन्ट भन्छ र चाहिँ हामी आज लाटोकोसेरोकै कुरा गरिरहेको हुनाले एउटा संसद भवन जस्तै छ यहाँ चाहिँ संरक्षणको कुराहरू चाहिँ गर्नको लागि मैले बराल सरको अनुमतिले कार्यक्रम सुरु गर्ने जमर्को गर्दैछु। म यहाँलाई आज विशेष गरेर यो लाटोकोसेरो र हुचिल
हामीले अङ्ग्रेजीमा आउल र आउलेट भने पनि नेपाली समाजमा लाटोकोसेरो र हुचिल भन्ने बित्तिकै फरक किसिमले बुझिन्छ। पावर पोइन्ट गएको हो? पावर पोइन्ट सेयर गर्नुहोस् त फेरि गयो के भयो मैले छोएको पनि छैन। आयो दाइ। हामीले चाहिँ लाटोकोसेरो भन्ने बित्तिकै सानो खालको र हुचिलहरू भुन्द्रुङहरू भन्ने बित्तिकै अलिकति ठुलो खालकोलाई बुझ्छौँ। म आज यिनैको सेरोफेरोमा रहेर चाहिँ यिनको अवैध चोरी सिकारी र व्यापार कस्तो खालको छ, नेपालमा के भइरहेको छ भन्ने विषयमा चाहिँ यहाँलाई जानकारी गराउँछु। हुन त यो अहिलेसम्ममा मैले हेरिराखेको छु, धेरै चरामा रुचि भएका अग्रजहरू, साथीहरू, सहकर्मीहरू हुनुहुन्छ। तर के लाटोकोसेरो चरा हो कि होइन त भन्ने कुरो जब हामी चाहिँ सोध्छौँ मान्छेहरूलाई, विशेष गरेर गाउँघरमा गएर सोद्धाखेरि के साँच्चै चरा हो त यो भन्ने कुरामा सोद्धाखेरि आजभन्दा करिब 12 वर्ष अगाडि हामीले मनाङ र मुस्ताङ जिल्लामा एउटा सर्वेक्षण गरेका थियौँ। त्यसमा यो प्रश्न थियो। यो प्रश्न सोद्धाखेरि थाने मानिसहरूले चाहिँ 3% मानिसहरूले यो चरा होइन, यो अर्कै जीव हो, यो भूत प्रेत हो, यो अर्कै खालको प्राणी हो यो चाहिँ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यो हिसाबले पनि मैले यो सानो चाहिँ सुरुमा तपाईँलाई राख्नु खोजेको। मान्छेहरू, कतिपय मान्छेहरू यसलाई चरा मान्न तयार पनि छैनन्, नेपालमा मात्रै होइन, युरोप अमेरिकादेखि लिएर विभिन्न ठाउँमा जहाँ पनि कतिपय मानिसहरू यो चरा होइन, यो चाहिँ बेग्लै खालको हो भन्ने खालको चाहिँ बुझ्छन्। तर वास्तवमा यो चरा नै हो। र यो लाटोकोसेरोको कुरा गर्दाखेरि मैले व्यापार र यो चोरी सिकारीको कुरा गर्नुभन्दा अगाडि पनि अलिकति थोरै जानकारी म चाहिँ लाटोकोसेरोको बारेमा भन्छु। यो चाहिँ उड्दाखेरि आवाज असाध्यै कम आउने चरा हो, आवाज कम आउँछ, जसले गर्दा यसलाई शिकार खेल्न सजिलो हुन्छ। यसको आँखामा 3टा परेलाहरू हुन्छन्। यसले सकेसम्म आफ्नो आहारलाई सिँगै निल्न खोज्छ र यसले टाउको, हामी मानिसले एउटा दिशामा 90 डिग्रीसम्म टाउको घुमाउन सक्छौँ भने यसले एकै दिशामा 270 डिग्रीसम्म चाहिँ टाउको घुमाउन सक्छ। र यसले चाहिँ, यसको आँखा चल्दैन, मुभ हुँदैन, दायाँ बायाँ हेर्न पनि टाउको हल्लाउनु पर्ने हुन्छ यसको चाहिँ। र यसले खाएको खानालाई पेटमा गइसकेपछि यसलाई पचाएर पच्न नसक्ने चिजहरूलाई मुखबाट फाल्छ, जसलाई हामीले प्यालेट भन्छौँ। मलाई लाग्छ यदि हामीले चाहिँ नेपालबाट व्यापार हुने वन्यजन्तुहरूको सूची तयार गऱ्यौँ भने सबैभन्दा बढी व्यापार हुने 10वटाको सूचीमा चाहिँ लाटोकोसेरो पनि पर्छ होला। र यसमा म अहिले डिटेलमा पछि आउँछु, यो विषय नै भएको हुनाले। अर्को भनेको चाहिँ जति ठुला स्तनधारी प्रजातिहरू छन्, जस्तो बाघ, गैँडा, भालु, हिउँ चितुवा, चराको कुरा गर्दाखेरि विशेष गरी गिद्धमा, यसमा जति सरकारको, जति गैर सरकारी संस्थाहरूको चाहिँ प्राथमिकता रहन्छ, लाटोकोसेरोमा चाहिँ प्राथमिकता असाध्यै कम छ। र अर्को हामीले कुरा गऱ्यौँ भने चाहिँ यो ब्रायन हक्सन भन्ने मान्छेले 1824 देखि 1844सम्म नेपालमा बस्दाखेरि त्यतिखेर विदेशीहरूलाई चाहिँ काठमाडौँ उपत्यका छोडेर बाहिर जान दिइन्थेन। तर उसले काठमाडौँ बसेर विभिन्न मान्छेहरू लगाएर यो देशव्यापी रूपमा चाहिँ उसले चाहिँ वन्यजन्तुको छालाहरू, ओखेटो बहारहरू चाहिँ सङ्कलन गरेका थियो। त्यो बेलामा त्यही क्रममा चाहिँ लाटोकोसेरोहरूको पनि सङ्कलन गरियो। र त्यहाँ यो हेर्ने भने लगभग 200 वर्ष जति भयो इतिहास चाहिँ। यो 200 वर्षको इतिहास चाहिँ नेपालमा चाहिँ वन्यजन्तुको अध्ययन भएको र चराको पनि। वास्तवमा यो हेर्दाखेरि त निकै भयो जस्तो लाग्छ हामीलाई। तर जब हामी चाहिँ त्यो अध्ययन केमा सीमित थियो भने के पाइन्छ र कहाँ पाइन्छ भन्नेमा मात्रै सीमित थियो। कुन स्पेसिस हो र डिस्ट्रिब्युसन कहाँ थियो, डिस्ट्रिब्युसन वास्तवमा त्यति डिटेलमा भएको थिएन। कुन प्रजाति हो नेपालमा पाउने भन्ने मात्रै भएको थियो। तर लाटोकोसेरोको पनि त्यही हो। त्यतिखेर जम्मा चाहिँ 16-17 थरीको लाटोकोसेरोहरू चाहिँ आइडेन्टिफाई भएको थियो। र त्यसमा पनि कहाँ पाइन्छ, कति छ, कुन कुन ठाउँमा पाइन्छ भन्ने खालको अध्ययन चाहिँ लाटोकोसेरोको हकमा पनि भएको थिएन। यो पनि एउटा ठुलो इस्यु रहँदै आएको छ। अर्को भनेको चाहिँ यो जो मान्छेहरू यो क्षेत्रमा लागेको छ, वास्तवमा त्यो मान्छेहरूलाई पनि लाटोकोसेरोको बारेमा चाहिँ नलेज चाहिँ कम छ। किनभने लाटोकोसेरो भेट्ने बित्तिकै केही दिन अगाडि चाहिँ मैले, तपाईँले सम्झिनुहुन्छ कि सम्झिनु, एउटा हाप्सिलो भन्ने पत्रिका निस्किन्छ लाटोकोसेरोको। त्यहाँ डाक्टर राधा वाग्लेले चाहिँ एउटा आर्टिकल लेख्नु भएको छ नयाँ हाप्सिलोमा। उहाँ वन क्याम्पस पढ्दाखेरि उहाँले पहिलोचोटि लाटोकोसेरो सुहाउँदाखेरि थाहा नभएर उहाँले चामल चाहिँ अफर गर्नुभएको रहेछ।
चामल खाँदो रहेछ भन्ने कुरो उहाँलाई पछि थाहा भएछ भनेपछि मैले भन्न खोजेको हामी यही फिल्डमा काम गरिरहन्छौँ, यही विषय पढिरहन्छौँ, तैपनि हामीहरूलाई पनि चाहिँ यसको बारेमा चाहिँ जानकारी चाहिँ लाटोकोसेरोको बारेमा चाहिँ समग्र रूपमा जानकारी चाहिँ अलिक कमै हुन्छ यसको बारेमा। र अर्को भनेको चाहिँ ल जानकारी भयो, केही गरौँ, अनुसन्धान गरौँ, यसको संरक्षण गरौँ भन्यो भने स्रोत जुन आर्थिक स्रोतको कुरो आउँछ, ल भोलिन्टियर लगाएर गर्ने काममा त समस्या छैन। जस्तो उदाहरणको लागि प्रत्येक वर्ष हामी चाहिँ फेब्रुअरी महिनाको पहिलो हप्तामा लाटोकोसेरो उत्सव मनाउँछौँ। त्यहाँ चाहिँ सयौँ विद्यार्थीहरूले भोलिन्टियरले काम गर्नुहुन्छ। तर सबै कुरा त भोलिन्टियरले सम्भव हुँदैन र जुन कुराहरूमा चाहिँ पैसा लाग्छ त्यस्तो कुराहरूमा चाहिँ यो स्रोतहरू व्यवस्थापन गर्न चाहिँ एकदमै गाह्रो छ। यी यस्ता मुद्दाहरू हुन् जुनले गर्दाखेरि लाटोकोसेरोको अध्ययन अनुसन्धानमा चाहिँ निकै असर पर्दै आएको छ। अर्को भनेको वासस्थानलाई नोक्सानी पर्ने कुराहरू, यो चाहिँ लाटोकोसेरो मात्रै होइन, यो सबैलाई लागु हुन्छ। लाटोकोसेरोको हकमा चाहिँ अलिकति ठुला खालका रुखहरू, पुराना बुढा रुखहरू, जुन छिपिएका रुखहरू भन्छौँ हामी, तिनलाई चाहिँ नराखिकन सामुदायिक वनले सबैभन्दा पहिला त्यसलाई हटाउँछ। त्यो पनि एउटा ठुलो मुद्दा हुने गरेको छ। जबकि लाटोकोसेरोहरू चाहिँ त्यस्ता रुखका टोड्कोहरूमा चाहिँ बस्न रुचाउँछ। पेस्टिसाइडहरूको प्रयोग, विषादीहरूको प्रयोग, अब हेर्न त नेपालमा हेर्ने नै हो भने हामीले चाहिँ करिब 0.147 किलोग्राम पेस्टिसाइड प्रति हेक्टर क्षेत्रफलमा प्रयोग गर्छौँ, जुन चाहिँ असाध्यै कम अरू देशको तुलनामा। तर कम हुँदा पनि यसले पनि चाहिँ वास्तवमा लाटोकोसेरो सहित धेरै चराचुरुङ्गीहरूलाई चाहिँ असर गर्ने गर्छ। र यसको बारेमा चाहिँ धेरै अन्धविश्वासहरू चाहिँ छ। यस्ता अन्धविश्वासहरू, जनावरसँग सम्बन्धित अन्धविश्वासहरू, जनावरसँग सम्बन्धित कथाहरू थुप्रै छ। अझ यस विषयमा त हाम्रो अब प्राध्यापक करण सर पनि मैले देखिरहेको थिएँ, उहाँसँग चाहिँ नलेजको चाहिँ यो ब्याङ्कै छ भन्दा पनि हुन्छ। उहाँलाई चाहिँ त यो लाटोकोसेरोको बारेमा पनि अरू विषयमा पनि थुप्रै कस्ता खालका चाहिँ अन्धविश्वासहरू छन्, कस्ता कथाहरू छन् भन्ने कुरा थुप्रै यसका जानकारीहरू छन्। यो चाहिँ यसले गर्दाखेरि पनि, यो अन्धविश्वासले गर्दाखेरि पनि लाटोकोसेरो संरक्षणमा, अनुसन्धानमा चाहिँ अप्ठ्यारो पर्ने भइरहेको छ, अप्ठ्यारो हुँदै गइरहेको छ। यी मुद्दाहरू, केही समस्याहरू, केही इस्युहरू मैले तपाईँसँग कुरा गरेँ जसले गर्दाखेरि अहिलेसम्म लाटोकोसेरोको अध्ययन अनुसन्धानमा चाहिँ अलिकति असर गरेको छ। अब म तपाईँलाई अलिकति यसको व्यापार, यसको अवैध शिकारको बारेमा कुरा गर्छु। नेपालमा यसको शिकार विभिन्न तरिकाले मारिन्छ। यहाँ चाहिँ मैले केही मात्रै उदाहरण दिन लागिरहेको छु। जस्तो भर्याङै हालेर, भिरहरू साना छन् भने भर्याङै हालेर चाहिँ मान्छेहरू चाहिँ जाने र लाटोकोसेरो हुचिलको चाहिँ बच्चाहरू निकाल्ने, र दिउँसै भयो भने माउ पनि कहिलेकाहीँ निकाल्ने, त्यस्तो गर्छन्। र भिर चाहिँ अलिकति अग्लो खालको छ भने डोरी नै झुन्ड्याएर, जसरी चाहिँ यो भिरमौरीको मह निकाल्दाखेरि जुन डोरी प्रयोग गरिन्छ त्यस्तै डोरी प्रयोग गरेर पनि हुचिलको बच्चाहरू निकालेको चाहिँ मैले चाहिँ भेटेको छु। विशेष गरेर धादिङमा चाहिँ त्यो मैले चाहिँ एकचोटि चाहिँ त्यो भेटेको छु। र अर्को भनेको त्यसपछिको तस्बिर तपाईँले देख्न सक्नुहुन्छ। यो तस्बिरमा देख्न सक्नुहुन्छ बिचको, माथिको बिचको तस्बिरमा चाहिँ अब दाउरा लट्ठी, लामो खालको लट्ठी चुच्चो बनाएर चाहिँ त्यसले घोद्दिने बसेको ठाउँमा तलबाट, वा त्यसमा चाहिँ टाँसिने खालको स्थानीय पदार्थ बनाएर त्यसमा दलेर त्यसले चाहिँ लाटोकोसेरोलाई हानेर टाँसेर तल झार्दिने, त्यसरी पनि मार्ने गर्छन्। र अर्को भनेको चाहिँ नेटहरू, यो जालीहरू प्रयोग गरेर, जाली भनेको जस्तो हामीले चाहिँ चराचुरुङ्गीलाई समात्न पनि यो जालीहरू प्रयोग गर्छौँ। र विशेष गरी यो चेपाङ समुदायमा चाहिँ यो चमेराहरू समात्नको लागि पनि यस्तो जालीहरू प्रयोग गरिन्छ, दुईटा रुखको बिचमा बाँधेर। त्यस्तो बेलामा पनि यस्ता जालीहरूमा पनि पर्ने गरेको छ, र परेपछि त्यसलाई चाहिँ समातेर ल्याएर चाहिँ त्यसलाई पाल्ने वा मार्ने, खाने हुने गर्छ। र अर्को भनेको रुखहरूमा पनि भर्याङहरू, साना रुख छन् भने त्यसै चढ्ने भए मान्छेहरू, ठुला रुखहरू छन् भने भर्याङहरू लिएर गएर त्यहाँ टोड्कोबाट चाहिँ बच्चाहरू निकालेर बोराहरूमा, थैलोहरूमा हालेर चाहिँ ल्याउने गर्छन्। अर्को भनेको गुलेलीले। गुलेलीले अलिकति ठुला लाटोकोसेरोलाई त्यति साह्रै मार्न त सक्दैन, तर आँखामा लाग्यो र साना लाटोकोसेरोको खुट्टामा लाग्यो भने र घाइते बनाएर त्यसलाई चाहिँ, टाउकोमा लाग्यो भने घाइते बनाएर त्यसलाई तल झरेपछि समाउने गरिन्छ। र यो हामी 2 वर्ष अगाडि चाहिँ सोमजीसी सर र म चाहिँ हामी कालीकोट जाँदाखेरि त्यतापट्टि यो मलाई पहिला थाहा थिएन, त्यहाँ कुरा गरिरहँदा तिनीहरूले फेरि के गर्दो रहेछ भने लाटोकोसेरोको गुण अथवा लाटोकोसेरो बसेको ठाउँ भेटिसकेपछि चाहिँ कन्फर्म भइसकेपछि दिउँसोको समयमा त्यो लाटोकोसेरो बसेको ठाउँको वरिपरिको पहाडमा मान्छेहरू गएर बस्ने र लाटोकोसेरोको गुणमा ढुङ्गाहरू हानेर त्यसलाई तर्साउने, त्यहाँबाट निकाल्ने। त्यो निस्केर अलिकति पर कतै गएर बस्छ, त्यहाँ फेरि होल्ला गर्ने, वरिपरिबाट यसरी होल्ला गर्ने कि त्यो चाहिँ कहीँ पनि उसलाई बस्न नभएपछि मान्छेको एक्सेस भएको ठाउँमा कतै आएको बेलामा चाहिँ त्यहाँबाट ढुङ्गासुङ्गा हानेर अथवा समाउने मान्छेले, त्यसरी लखेटेर पनि चाहिँ मान्छेले चाहिँ सुहाउँदो रहेछ। पश्चिम नेपालमा चाहिँ यो चाहिँ
हामीले चाहिँ कालीकोट जिल्लामा चाहिँ भेटेका थियौँ। यो चाहिँ यस्तो खालको चाहिँ उनीहरूसँग कुरा। यसरी चाहिँ लाटोकोसेरोलाई चाहिँ समातेर चाहिँ यसको शिकार गरिन्छ र योदेखि बाहेक पनि थुप्रै तरिकाहरू छन्, अरू पनि तरिकाहरू छन्। मलाई लाग्छ करण सरलाई योभन्दा अझ बढी पनि थाहा हुनुपर्छ पक्कै पनि। उहाँले चाहिँ 77 जिल्ला घुम्नु भएको छ, त्यो हिसाबले धेरै थाहा छ उहाँलाई। र अब प्रश्न आउँछ किन यो मारिन्छ त, किन मान्छेले लाटोकोसेरो मार्नु लाग्यो? यो 12 वर्ष अगाडिसम्म मलाई चाहिँ लाटोकोसेरोको मासु खान्छ भन्ने चाहिँ मलाई थाहा थिएन। अहिले पनि धेरै ठाउँमा गएर लाटोकोसेरोको मासुको कुरा गर्ने छि भनेर मान्छेहरूले चाहिँ भन्ने गर्छन्, लाटोकोसेरोको मासु खान्छ र भन्ने खालको कुराहरू गर्छन्, तर खाँदो रहेछन् मान्छेले। र अर्को भनेको रमाइलो। त्यो चाहिँ एउटा लाटोकोसेरो मार्नलाई त्यो गाउँै उठेर गएर चाहिँ त्यो पुरा डाँडाको टुप्पामा बसेर होल्ला गरेर एउटा दुईटा लाटोकोसेरो मारेर ल्याएर गाउँलेलाई के पुग्छ त्यसले? त्यही पनि एउटा त्यो रमाइलो खालको इन्जोयमेन्टको लागि पनि मान्छेहरू चाहिँ, प्लस जङ्गलमा जाँदाखेरि रमाइलो, मार्न पायो भने ल खस्यो भन्ने, हान्न पाइयो भन्ने खालको त्यो खालको चाहिँ रमाइलोपनको लागि पनि मान्छेहरू चाहिँ शिकार गर्ने। अर्को यसलाई बेच्नको लागि पनि समातेर ल्याउने, राष्ट्रिय रूपमा पनि र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चाहिँ बेच्नको लागि पनि समाउँछन्। र अर्को भनेको चाहिँ यो समाउन पाइँदैन भन्ने कुराको चाहिँ कानुनी जानकारी चाहिँ नहुनु, सबभन्दा ठुलो कुरा। यो हामीले आजभन्दा 11 वर्ष अगाडि चाहिँ लमजुङ जिल्लामा जाँदाखेरि चाहिँ त्यहाँ लमजुङ जिल्लामा एक ठाउँमा एउटा होटलमा चाहिँ लाटोकोसेरो पालेको रहेछ। हामीले लाटोकोसेरो त्यहाँ पालेको देखेपछि चाहिँ नजिकको चाहिँ तत्कालीन जिल्ला वन कार्यालय, अहिले डिभिजन वन कार्यालय भने जस्तो जिल्ला वन कार्यालयमा गएर चाहिँ ल सर त्यहाँ चाहिँ लाटोकोसेरो पालेको रहेछ भनेपछि पाल्न पाइँदैन र लाटोकोसेरो भनेर चाहिँ त्यो अलि अगाडि 11 वर्ष अगाडिको कुरा मैले भनेको। अहिले त्यो स्थिति छैन, धेरै परिवर्तन भएको छ। भनेपछि मान्छे अब हामी जुन काम गर्ने जुन स्टेक होल्डर छौँ उहाँहरूलाई कम जानकारी छ भने झन् त्यो गाउँलेलाई चाहिँ जानकारी हुने कुरै भएन। त्यसपछि मार्यो भने के हुन्छ भन्ने कुरा पनि थाहा छैन। जस्तो अहिलेको स्थितिमा हेर्दाखेरि 20,000 देखि 50,000 जरिमाना र 6 महिनादेखि 1 वर्ष कैद वा दुवै हुन सक्छ। यो चाहिँ विशेष गरेर प्रोटेक्टेड एरियाभित्र, प्रोटेक्टेड एरिया बाहिर पनि यस्तो खालको चाहिँ अवैध काम भेटियो भने प्रोटेक्टेड एरियाभित्रकै त्यही राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन जुन छ अहिले हाम्रो 5औं संशोधन भएको, त्यहीलाई टेकेर हामी विभिन्न डिभिजन वन कार्यालय र विभिन्न सम्बन्धित निकायहरूले चाहिँ कारबाही गर्ने गर्छन्। यो जानकारी चाहिँ वास्तवमा चाहिँ स्थानीय तहमा असाध्यै कम छ। त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ यो हन्टिङ गर्ने चाहिँ भेटिएको छ। र अर्को भनेको चाहिँ अन्धविश्वास, जुन मैले अहिले कुरा गरेँ यसको बारेमा म फेरि आउँछु। अन्धविश्वास यति धेरै छ कि मान्छेहरूको चाहिँ त्यो अन्धविश्वासको कारणले पनि चाहिँ यसको बारेमा चाहिँ अध्ययन, यसको बारेमा शिकारहरू हुने गर्छ। जस्तै उदाहरणको लागि म तपाईँलाई चाहिँ केही उदाहरणहरू दिन्छु। जस्तो मान्छेहरूसँग कुरा गर्दाखेरि हामीले चाहिँ 2008 मा गरेको हाम्रो रिसर्च चाहिँ सोसियल सर्वेमा के भन्दैन 2% मान्छेहरूले चाहिँ यसको आँखा चाहिँ आर्मीले आफ्नो आँखामा लगाउनको लागि अनुसन्धान गर्छ सर, त्यही भएर यसको धेरै मूल्य हुन्छ भन्दै थियो कि उनीहरूले चाहिँ, ताकि नाइट भिजन हेलिकप्टर नचाहियोस्, आर्मीको आँखामा चाहिँ यसको आँखा हालेपछि लड्न सजिलो होस् भन्ने त्यस्तो खालको चाहिँ सोच त्यो पनि छ। र अर्को भनेको यसको चाहिँ प्वाकको लेदो बनाएर तेलमा हालेर कपाल कम भएका मानिसहरूले टाउकोमा दल्यो भने चाहिँ कपाल पलाउँछ भन्ने खालको छ। आस्थामा भएको बराल सर हाँस्दै हुनुहुन्छ देखिरहेको छ। अर्को भनेको मासु खायो भने, यसको मासु बनाएर खायो भने अथवा सुप खायो भने चाहिँ आस्थामा डायरिया चाहिँ सन्चो हुन्छ भन्छ, क्यान्सर सन्चो हुन्छ भन्छ, र मान्छेको जोइन्टहरू पेन भएको सन्चो हुन्छ भन्छ। र यसको हड्डीको माला लगाएर चाहिँ हड्डीको माला लगायो भने मान्छेको कन्फिडेन्स लेभल चाहिँ एकदमै बढ्छ र त्यो भएपछि राति 12 बजे पनि च्यान घाटमा पनि हिँड्न सक्छ मान्छे चाहिँ भन्ने खालको। र महिलामा चाहिँ थुनिलो भन्ने एउटा चाहिँ रोग लाग्छ, यो स्वेलिङ हुने, मिल्क स्वेलिङ हुने खालको। त्यो बेलामा चाहिँ हड्डी घोटेर लगाउने पनि गरिन्छ नेपालमा पनि। र त्यसपछि आएर यो तान्त्रिकहरूले पनि प्रयोग गर्छन्, तान्त्रिकहरूले झारफुक गर्नको लागि पनि प्रयोग हुन्छ। पोखरामै पनि 2टा तान्त्रिकहरूले प्रयोग गर्थ्यो पहिला। त्यसपछि इन्डियामा त एकदमै व्यापक छ यो चाहिँ पैसा धेरै भएका र सातो पुत्लो धेरै जान्ने मान्छेहरू, धेरै पैसा भएको मान्छेहरू झन् यस्तो कुरामा बढी विश्वास गर्छन्। र सातो पुत्लो गएपछि देखाउने, आफ्नो आफ्नै पण्डित हुने, देखाउने अनेक हुन्छ। त्यसले गर्दाखेरि देखाउँदाखेरि झारफुक गर्नुपर्छ भने चाहिँ उल्लु अगाडि राखेर जिउँदो उल्लुको छेउमा चाहिँ मान्छेको चाहिँ हाई लेभलको स्ट्रेसलाई चाहिँ लो लेभल गर्नलाई अलिक घटाउनुको लागि चाहिँ त्यस्तो खालको पनि, यस्तो खालको विभिन्न खालको अन्धविश्वासले गर्दाखेरि कुनै मारेर, जस्तो अब हामीले मुस्ताङ जिल्लाको कुरा गऱ्यौँ भने मुस्ताङको जमसुमको पारिपट्टि ठिनी भन्ने ठाउँ छ। अब अहिले लगभग त्यहाँ हामी गएको 2010 तिर हो, धेरै वर्ष भयो।
त्यति बेला के थियो भने मरेको लाटोकोसेरोको प्वाख अथवा सबै पायो भने टाउको अथवा जिउ, भएन भने प्वाखलाई चाहिँ घरको ढोकामा झुन्ड्याइदियो, घरमा झुन्ड्याइदियो भने त्यहाँ चाहिँ भूत प्रेत बक्सीहरू छिर्दैन भन्थ्यो। उपल्लो मुस्ताङमा चाहिँ के भन्छन् भने जब हिउँद लाग्छ तब मान्छेहरू चाहिँ तलतिर आउँछन्, त्यहाँको मान्छेहरू बसाइसराई गर्छन् अस्थायी रूपमा। त्यो बेलामा चाहिँ कागको प्वाख र लाटोकोसेरोको प्वाखलाई चाहिँ घरमा झुन्ड्याएर आउँछन् पाएसम्म। उनीहरू के विश्वास गर्छन् भने दिउँसोको टाइममा चाहिँ कागले र रातिको टाइममा चाहिँ लाटोकोसेरोले घरको सुरक्षा गर्छ हामी नभएको बेलामा भन्ने खालको यस्ता खालका थुप्रै अन्धविश्वासहरू छन् जसले गर्दा मान्छेहरूले चाहिँ लाटोकोसेरोलाई समाउने, पाल्ने, यसका अङ्गहरू राख्न खोज्ने गरेका छन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो फोटोमा सबैभन्दा देब्रेतिर एउटा चाहिँ बच्चाले चाहिँ समातेको छ चरा। यो चाहिँ दमौलीको हो। ऊ चाहिँ 3 घण्टा परको बाटोबाट हिँडेर दमौली बजारमा चाहिँ बेच्न आएको थियो। पछि त्यहाँ केही पत्रकारले भेटेपछि चाहिँ यसलाई समातियो। र त्यो बेलामा कारवाही भएको छैन। त्यसपछि माथिपट्टि देख्न सक्नुहुन्छ एकजना भाइले चाहिँ एउटा रकीका लावल हाप्सिलो समात्नु भएको छ। उहाँसँग 8वटा चाहिँ हाप्सिलोहरू चाहिँ त्यतिखेर चाहिँ निकालिएको थियो, प्रहरीले चाहिँ बरामद गरेको थियो। पोखरा नजिकै हो यो। त्यसपछि माथिको दाहिनेतिर चाहिँ लाटोकोसेरो इलामको हो। तलको 2टा लाटोकोसेरो चाहिँ त्यो ठिनी गाउँको हो, जहाँ मैले अहिले भर्खरै तपाईँलाई चाहिँ घरमा झुन्ड्याउँछन् भने यस्ता खालका चाहिँ लाटोकोसेरोहरू मार्नको पछाडि हाम्रा अन्धविश्वासहरू सहित अरू थुप्रै कुराहरूले चाहिँ भूमिका खेलेको छ। अब म तपाईँलाई अलिकति यसको व्यापारको विषयमा कुरा गर्छु। यो वास्तवमा चोरी सिकारी र व्यापार धेरै हदसम्म जोडिएका पनि छन्, किनकि व्यापार गर्नलाई समाउनै पर्ने हुन्छ। जस्तो अरू वन्यजन्तुहरू जति पनि छन्, बाघ, भालु, गैँडा जति पनि छन्, जति तस्कर हुन्छन्, ती सबै मारेर त्यसका अङ्गहरू तस्कर हुने हो। तर लाटोकोसेरो मात्रै एउटा यस्तो चरा हो जो जिउँदै मात्रै यसको मूल्य छ, पाइन्छ। मरेपछि यसको मूल्य कमै छ अन्तर्राष्ट्रिय बजारमा चाहिँ जाँदा। त्यही भएर यो चाहिँ जिउँदै तस्कर हुने गरेको छ यो चाहिँ। र यो चाहिँ विशेष गरेर मैले भने जस्तो तान्त्रिकहरूले चाहिँ मेन रूपमा भारतमा यो नेपालबाट चाहिँ भारत पनि जान्छ, चीन पनि जान्छ, मध्यपूर्वी एसियाका देशहरूमा पनि, भियतनाम लगायतका देशहरूमा पनि जान्छ। र भारतमा जाने भनेको मुख्य कारण भनेको चाहिँ तान्त्रिकहरूले र पूजाको लागि प्रयोग हुन्छ। र पश्चिम नेपालमा 5 वर्षभन्दा अगाडिसम्म असाध्यै ठुलो मात्रामा चाहिँ यो कालीकोट, दैलेख, जाजरकोट लगायतका सबै जिल्लाहरूबाट चाहिँ धेरै मात्रामा लाटोकोसेरोहरू चाहिँ नेपालगञ्जदेखि लिएर सुर्खेतदेखि नेपालगञ्ज सीमादेखि चाहिँ भारतमा जाने गर्थ्यो। र चाहिँ यो चाहिँ सबै तान्त्रिकहरूले प्रयोग गर्थे। तर अहिले चाहिँ पश्चिम नेपालको अवस्था चाहिँ अलिकति सुध्रिएको छ। अहिले चाहिँ सुध्रिनुको पछाडिको कारण भनेको फेरि अहिले चाहिँ जस्तो पहिला चाहिँ मान्छेले खुल्ला लिएर हिँड्थ्यो भने अहिले चाहिँ खुल्ला लिएर हिँड्ने अवस्था छैन। प्रहरीले देख्ने बित्तिकै, डिभिजन वन कार्यालयले थाहा पाउने बित्तिकै अहिले कारबाहीमा जान्छन् मान्छेहरू। त्यसले गर्दाखेरि पनि धेरै हदसम्म चाहिँ पछिल्लो समयमा चाहिँ कन्ट्रोल भएको छ। र अर्को भनेको यसको औषधिको रूपमा पनि प्रयोग हुन्छ। मैले अहिले कतिपय औषधि तपाईँलाई भने। र यो चाहिँ चीनमा जानुको पछाडि चाहिँ मुख्य रूपमा चाहिँ औषधिको लागि जाने गर्छ। जस्तो यसलाई चीनमा चाहिँ कतिसम्म गर्छन् भने जिउँदै लाटोकोसेरोलाई पानीको ट्याङ्की सानो ड्रमभित्र हालेर कम्तीमा 1 हप्तासम्म त्यसलाई त्यहीँ भिजाएपछि त्यसको झोल खाने, वा लाटोकोसेरो र सर्पलाई एकै ठाउँमा राखेर त्यसको वाइन बनाएर, त्यसलाई जाँड बनाएर वाइन सकेसम्म 2टा, पाएन भने पनि लाटोकोसेरो मात्रै भए पनि त्यसरी राखेर गरेर त्यो वाइन बनाउँदाखेरि त्यसको जुन पावर हुन्छ त्यो चाहिँ भिएग्रा मेडिसिन जत्तिकै पावरफुल हुन्छ, यौनवर्धक औषधि हुन्छ भनेर चाहिँ विश्वास गर्छन्। र त्यसमा थुप्रै औषधीय गुण छ भनेर चाहिँ चाइनिजहरूले चाहिँ विश्वास गर्ने भएको हुनाले चाइनामा चाहिँ यो तस्कर हुने गरेको छ। र यो वन्यजन्तुको जति पनि भाग अङ्गहरू छन् सबै लगभग चाहिँ चीनै हो एउटा चाहिँ अन्तिम केन्द्र भनेको, जानी भनेको। र यसमा चाहिँ अब यो लाटोकोसेरोको अङ्गहरूको कुनै औषधीय गुण छ कि भनेर केही वैज्ञानिकहरूले हेरेका छन्। तर त्यस्तो कुनै पनि, त्यो मात्रै होइन, अरू धेरै वन्यजन्तुहरूको पनि प्रोटिन पाउने बाहेक अरू केसेसहरूमा चाहिँ औषधीय गुण चाहिँ प्राय हुँदैन धेरैमा। र लाटोकोसेरोमा पनि त्यो चाहिँ छैन। र त्यस्तै होटल व्यवसायमा पनि यसको लाटोकोसेरोको चाहिँ मध्यपूर्व यो अरबन कन्ट्रीहरूमा चाहिँ बढी गरेर चाहिँ र मध्यपूर्वी एसिया देशहरूमा चाहिँ होटलमा रिसेप्सनमा जिउँदै लाटोकोसेरो राख्ने, त्यो उनीहरू के विश्वास गर्छन्, लाटोकोसेरो राखेपछि धेरै गेस्टहरू चाहिँ आउँछ भनेर चाहिँ विश्वास गर्छन्। यो चाहिँ नेपालमा पनि हामीले भेटेछौँ यो चाहिँ। र अर्को भनेको घरमा पाल्ने
सुगा पाले जस्तै मान्छेहरूले चाहिँ यसलाई पनि पाल्छन्। त्यसले गर्दा पनि यसको व्यापार चाहिँ हुने गरेको छ। अर्को भनेको चाहिँ लाटोकोसेरोको बलि दिने कुराहरू पनि छन्। जस्तो बलि दिने नेपालको पश्चिम तराईमा 1-2 ठाउँमा हामीले चाहिँ रेकर्ड गरेका छौँ। त्यति ठुलो मात्रामा होइन, त्यो पनि सुनेपछि उनीहरूले चाहिँ गरेका हुन्। तर यो सबैभन्दा बढी यसको बलि चाहिँ दिल्लीमा, भारतको राजधानीमै यसको चाहिँ बलि दिइन्छ र 1 वर्षमा त्यहाँको वैज्ञानिकहरूले अनुमान गरेको कम्तीमा पनि 1000 वटा लाटोकोसेरोहरूको बलि चाहिँ दिल्लीमा तिहारको बेलामा दिइन्छ। उनीहरू के विश्वास गर्छन् भने बलि दिँदाखेरि जुन मानिसको आर्थिक अवस्था कमजोर छ वा मध्यम वर्गीय छन् उनीहरू एक स्टेप अप हुन्छन्, उनीहरू बढ्छन्, उनको आर्थिक अवस्था चाहिँ बढ्छ। बलि दियो भने भगवान खुसी भयो भने लक्ष्मी खुसी हुन्छ भन्छन्। अचम्म त के लाग्छ भने त्यही लक्ष्मीको वाहन हो। कसैले लक्ष्मीको वाहन भनेर लाटोकोसेरोलाई पूजा गर्छन् भने कोही चाहिँ त्यही लक्ष्मीको वाहनलाई मारेर लक्ष्मी खुसी हुन्छन् भनेर चाहिँ त्यो खालको बलि दिने चाहिँ प्रथा पनि छ। त्यसको पछाडिको कारण के हो भने लक्ष्मीको वाहन भनिए पनि त्यो वास्तवमा चाहिँ लाटोकोसेरो चाहिँ लक्ष्मी र अलक्ष्मी भन्ने दुईटा चाहिँ थिए। र अलक्ष्मी भनेको वास्तवमा लाटोकोसेरोमा चाहिँ त्यति राम्रो मानिँदैन। तर ऊ चाहिँ लक्ष्मीसँग बस्न थालेको, देवता देवीसँग बस्न थालेको भएर त्यसलाई मार्दाखेरि लक्ष्मी खासै बेखुसी हुँदिनन् भन्ने खालका मान्छेहरू पनि छन्। त्यो हिसाबले चाहिँ यसको चाहिँ यी विविध कारणहरूले गर्दाखेरि यसको चाहिँ अवैध रूपमा चाहिँ व्यापार चाहिँ हुने गरेको छ। र यो चाहिँ राष्ट्रिय रूपमा पनि हुन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि हुन्छ। जस्तो प्राय के हुन्छ भने यसको व्यापार चाहिँ जिल्लाहरूबाट सङ्कलन गरिएपछि सदरमुकामसम्म आउँछ र सदरमुकामबाट चाहिँ विभिन्न ठाउँहरूमा जस्तो काठमाडौँ, पोखरा, धनगढी, इटहरी लगायतका सहरहरूमा चाहिँ ल्याइन्छ र त्यहाँबाट चाहिँ कि चाहिँ भारत जान्छ कि चाहिँ चीनमा चाहिँ लैजाने गरिन्छ। र तपाईँले यो नक्सामा, नेपालको नक्सामा त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ गोलो गोलो लगाइएको जस्तो हुम्ला, यो नेपालको यो पश्चिम भागमा यहाँ हुम्ला देख्नु चाहिँ एउटा गोलो छ। मुगु जिल्ला यहाँ गोलो छ, यतापट्टि आएर सङ्खुवासभा यी जिल्लाहरूमा चाहिँ गोलो देख्नु चाहिँ यो गोलो भनेको हामीले गरेको प्रारम्भिक अध्ययनको क्रममा चाहिँ सबैभन्दा बढी तस्कर हुने मार्गहरू हो। यो चाहिँ यो मार्ग भएर चाहिँ लाटोकोसेरोहरूको अवैध व्यापार हुने गरेको छ। र म यहाँलाई जानकारी गराउँ, यो मार्गहरू भनेको लाटोकोसेरो मात्रै मान्छेले चाहिँ अन्तर्राष्ट्रिय तस्करहरूले र राष्ट्रिय तस्करहरूले लाटोकोसेरो मात्रै भनेर चाहिँ तस्कर गर्दैन। यी तस्करले चाहिँ बाघ पनि तस्कर गर्छन्, गैँडा पनि तस्कर गर्छन्, सबै कुरा तस्कर गर्छन्, सँगसँगै लाटोकोसेरो पनि गर्छन्। र कतिपय केसमा लाटोकोसेरो बेग्लै तस्कर गर्ने समूह पनि हामीले भेटेका छौँ। त्यो हिसाबले चाहिँ यो रुटहरूमा चाहिँ जस्तो हुम्लामै हामीले चाहिँ 3वटा रुट भेटेको छौँ। हुम्ला जिल्लाभित्रै 3टा बाटो भएर उनीहरूले चाहिँ चीनमा चाहिँ पुर्याउने। त्यस्तै तल्लो भेगमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ गोलो चिन्हहरू छ। तलको चाहिँ यो बाँकेमा देख्न सक्नुहुन्छ, कपिलवस्तुमा, त्यसपछि यो रूपन्देहीमा, यहाँबाट पनि यो भारतमा चाहिँ जान्छ, भारतमा जाने नाकाहरू यिनीहरू चाहिँ यो सबै ठाउँहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ चीन र चाहिँ भारतमा चाहिँ यहाँबाट चाहिँ तस्कर हुने गरेको छ। यी 13वटा पोइन्टहरू छन्, मेन चाहिँ 13वटा नाकाहरू छन् जहाँबाट चाहिँ चीन र चाहिँ भारतमा चाहिँ लाटोकोसेरोहरू जाने गर्छन्। र अर्को भनेको चाहिँ यो जाँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो नक्सामा रातो धर्काहरू देख्न सक्नुहुन्छ। यी धर्काहरू चाहिँ भनेको चाहिँ विशेष गरेर यो तस्करको मार्ग हो। यो चाहिँ बाटाहरू कुन बाटो कुन ठाउँ बाटो भएर चाहिँ तस्करहरूले प्रयोग गर्छन् भनेर चाहिँ यदि यहाँले चाहिँ लाटोकोसेरो कि बाटोकोसेरो भन्ने पुस्तक पढ्नु भएको छ भने मार्ग कुन हो भनेर हामीले चाहिँ सकेसम्म गाउँको नाम र धेरै गाउँको नाम छैन, नभएको ठाउँमा हामीले जिल्ला र ठाउँको नामहरू चाहिँ राखेका छौँ। र यो लाटोकोसेरो कि बाटोकोसेरो भन्ने पुस्तक यो फ्रेन्ड्स अफ नेचरको वेबसाइटमा पनि छ, डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। तपाईँले पहिला किन्नु पर्थ्यो, अहिले चाहिँ फ्री डाउनलोड छ। तपाईँले त्यो हेर्नुभयो भने पनि यो र नेपालका लाटोकोसेरोहरू भन्ने चाहिँ गाइड बुक दुईटा चाहिँ तपाईँले त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र यसरी 32वटा नाकाहरू भएर चाहिँ 32वटा बाटाहरू भएर चाहिँ नेपालमा चाहिँ लाटोकोसेरोहरूको व्यापार भएको देखिएको छ। अब यहाँ एउटा प्रश्न आउन सक्छ, जस्तो पश्चिम नेपालमा बैतडी, बझाङ, डोटी यिनीहरूमा अलिकति कम देखिएको छ, त्यसपछिकोमा जुम्ला यो भेगमा अलिक बढी छ, र यहाँ हेर्दा डोल्पा, रुकुम, रोल्पा यो भेगमा कम छ। पूर्वतिर पनि 2टा बाटो मात्रै छ, त्यसपछि यो खोटाङदेखि लिएर यो सबै बाटोहरू अलिकति कम छ। यता पूर्वमा त पुरै कम छ। के त्यसो भए यो कम भएको ठाउँमा चाहिँ चोरी सिकारी अवैध व्यापार नभएको त हो त भन्ने एउटा प्रश्न आउन सक्छ। त्यो होइन, त्यो ठाउँमा हामी नपुगेको भन्ने इन्डिकेटर हो। यो चाहिँ हामी गएको छैनौँ र हामीसँग त्यहाँको इन्फर्मेसन छैन।
र हामीलाई के लाग्छ भने हामीले धेरै जिल्लाहरू घुमिरहँदाखेरि थुप्रै जिल्लाहरू घुमेका छौँ। घुम्ने क्रममा पहिला घुमेका जिल्ला हामीले लाटोकोसेरोको अध्ययन भन्दा अरू हिसाबले घुमियो। घुम्दाखेरि मलाई लाग्छ लगभग 77 जिल्लामा चाहिँ लाटोकोसेरोको चोरी शिकार हुन्छ र अवैध रूपमा चाहिँ यसको व्यापार चाहिँ हुन्छ 77 जिल्लामा। तर अध्ययन नगरेसम्म भन्न सकिएन। यो हाम्रो असाध्यै प्रारम्भिक अध्ययन थियो, हामीले गरेको 2008 देखि सुरु गरेको यो। यसलाई हामीले चाहिँ डिटेलमा चाहिँ इन्भेस्टिगेट गर्न खोज्यौँ, तर कहिले पनि चाहिँ यसको लागि चाहिँ आवश्यक कुनै रिसोर्सेसहरू चाहिँ जुटाउन सकेनौँ हामीले। र हामीले डिटेलमा चाहिँ यो चाहिँ ट्रेड रुटहरूको बारेमा चाहिँ, किनभने यो रुटहरू चाहिँ आफैमा चाहिँ लाटोकोसेरो मात्रै नभइकन सबै वन्यजन्तुहरूसँग जोडिएको हुनाले यसको बारेमा हामीले चाहिँ अध्ययन गर्न चाहिँ सकेका छैनौँ। र यो तपाईँले एउटा टेबल देख्न सक्नुहुन्छ। यहाँ हामीले भेटेको तथ्याङ्कको आधारमा, सोधेको आधारमा, पत्रिकामा निस्केको आधारमा हामीले चाहिँ के छ त स्थिति वास्तवमा चाहिँ लाटोकोसेरोको, कुन लाटोकोसेरो चाहिँ बढी मात्रामा मारिन्छ र कुन चाहिँ अवैध रूपमा बढी व्यापार हुन्छ भन्दाखेरि, जस्तो सुरुमा तपाईँले चाहिँ पहिलो नम्बरमा हेर्नुहोस् त बाणआवल छ। बाणआवलको यो हन्टिङको अलि राम्रोसँग देखिएको छैन। हन्टिङ पनि हाई छ, बाणआवलको ट्रेड चाहिँ लो छ, यसको चाहिँ अन्तर्राष्ट्रिय व्यापार चाहिँ कम छ भन्ने हो यो चाहिँ। र अर्को भनेको जस्तो उदाहरणको लागि चाहिँ अब जस्तो यहाँ चाहिँ रकी गलावल, यहाँनिर रकी गलावल चाहिँ यसको चाहिँ हन्टिङ पनि हाई छ, ट्रेड पनि हाई छ। यो हामीले 3टा क्याटेगोरी गरेर लो, मिडियम र हाई मात्रै त एउटा फिचर दियोस्, ताकि हामीले भोलिको दिनमा चाहिँ काम गर्दाखेरि कुनलाई प्रायोरिटी दिने भन्ने हिसाबले दियोस् भन्ने हिसाबले हामीले विभिन्न इन्फर्मेसनको आधारमा चाहिँ यो चाहिँ सबै 21वटा प्रजातिको, 23वटा पाउने भए पनि 2टा प्रजातिको रेकर्ड हामीसँग त्यति राम्रो नभएको हुनाले हामीले 21वटा प्रजातिको चाहिँ एसेसमेन्ट गरेर चाहिँ यो निकालेको थियौँ। यो तस्विरमा हेर्न सक्नुहुन्छ, यो चाहिँ जगदीशपुर ताल नजिकै हो। यो चाहिँ एकजना भाइले चाहिँ गाउँबाट समातेर सदरमुकाममा बेच्ने भनेर चाहिँ लैजाँदै गरेको अवस्थामा चाहिँ यता देवृतिको बुराउनु रावल हो र दाहिनेको चाहिँ बाणआवल चाहिँ उसले चाहिँ बेच्नको लागि लैजाँदै थियो। हाम्रो चाहिँ त्यहाँको एकजना संरक्षणमा रुचि भएको पत्रकार, कलम चलाउने पत्रकार मनोज पौडेलले खिच्नुभएको हो। यस्तो तस्विरहरू र लेखहरू धेरै लेख्नुहुन्छ उहाँले यो वातावरण सम्बन्धी। र यहाँ हेर्न सक्नुहुन्छ केही तस्विरहरू छन्, कसरी मान्छेहरूले चाहिँ यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजान्छन् भन्ने खालको हो। यो पहिलो तस्विर देख्न सक्नुहुन्छ तपाईँले, यो जेब्रा ब्याग हो। चेन जेब्रा ब्याग, यो आँखा देखेको छ। यो चाहिँ यो वास्तवमा ब्राउन फिस आउल हो। यो जेब्रा ब्यागमा लाटोकोसेरो यो मात्रै होइन, अरू पनि छन् त्यहाँ लाटोकोसेरो हालेर बसको छानामा राखेर रौतहटबाट चाहिँ रातभरि लगाएर काठमाडौँमा आउँदाखेरि चाहिँ थानकोटीमा समातिएको। यो थानकोटीमा समातेर चाहिँ कसले गरेको रहेछ, यसको मुख्य को त सिकारी भनेर पत्ता लगाउने क्रममा चाहिँ भेटिसकेपछि पनि लास्टमा समाउने बेलामा चाहिँ सकिएन समाउन चाहिँ। यो चाहिँ हाम्रो फोटो चाहिँ मनोज गौतमहरूले खिच्नु भएको हो। उहाँले चाहिँ निकै ट्राई गर्नुभयो। यसको बारेमा उहाँले एउटा स्टोरी पनि लेख्नु भएको छ, किन समाउन सकिएन भनेर चाहिँ। त्यो लाटोकोसेरो कि बाटोकोसेरो भन्ने पुस्तकमा यो स्टोरी पनि छ। त्यो लामो छ त्यो स्टोरी, भन्दाखेरि त्यसैले समय खाने भएको हुनाले मैले त्यसमा गइनँ। यसरी पनि मान्छेले एक ठाउँबाट अर्को ठाउँमा लैजाने, बोरामा हाल्ने, झोलामा हाल्ने, खुट्टा बाँधेर ल्याउने, पिँजडामा हालेर ल्याउने। यतापट्टि देख्न सक्नुहुन्छ पिँजडामा हालेको यो चाहिँ। त्यसपछि तल्लोपट्टि यो रकी गलावल हो। यो चाहिँ प्रायः हामीले चाहिँ आजभोलि चाहिँ रेस्क्यु गर्दाखेरि यसरी पाल पारेर गर्नुहोस् भनेर हामी सिकाउने गर्छौँ। यसरी पनि गर्छन्। र डोरीले बाँधेर यो चाहिँ गुल्मीको हो। हाम्रो विष्णुप्रसाद पाण्डेले खिच्नुभएको तस्विर हो। यो चाहिँ गुल्मीमा चाहिँ घरमा चाहिँ बेच्ने भनेर पालिरहेको स्पोटेड र ब्राउन फिस आउल चाहिँ दुईटै जुभेनाइल खालको छ। यो यिनीहरू चाहिँ यसरी चाहिँ यो तस्विरहरूबाट पनि तपाईँले चाहिँ कुन लेभलमा चाहिँ यसको ट्रेड हुन्छ भन्ने चाहिँ देख्न सक्नुहुन्छ। यो पनि यो माथिको चितवनको हो। चितवनमा चाहिँ यो उसले चाहिँ एउटा यो स्पोर्ट बेलिटी गलाल चाहिँ 3टा लोकल कुखुरासँग साटेको मान्छेले चाहिँ 3टा लोकल कुखुरा दिएर। आज लोकल कुखुरा कति महँगो छ तपाईँलाई थाहा छ। त्यो 3टा लोकल कुखुरासँग साटेको तलको जगदीशपुरको तस्विर हो। हामीले चाहिँ लाटोकोसेरो उत्सव गरिरहँदाखेरि चाहिँ उत्सवको पूर्व सन्ध्यामा चाहिँ म र चिरञ्जीवी खनाल भन्ने हामी 2जना गएका थियौँ। र हामी जाँदाखेरि 3टा लाटोकोसेरो उनीहरूले समातेर, एउटा चाहिँ मरेको, 2टा जिउँदै लिएर आयो। ल सर यस्तो छ, हामीसँग देखाउनु पर्छ लाटोकोसेरो उत्सवमा, यो त प्रदर्शनी गर्नुपर्छ भनेर लिएर आएपछि हामीले चाहिँ एकदमै प्रयास गऱ्यौँ छोड्नुपर्छ यसलाई भनेर। हाम्रो मनोजजी, म, चिरन लगायत हामी थुप्रै थियौँ। उनीहरू मान्दै मानेन, पैसा ल्याउनुहोस्, कहाँ छोड्ने, हामीले पालेको कुखुराको मासु भनेर। पछि निकै न्यु खोजेपछि हामीले चाहिँ ल राख्ने हो त, जिल्ला वन कार्यालयमा भनिदिउँ त, 1 वर्ष ट्याप्प भित्र जाने कि के गर्ने भनेर अन्तिममा हामीले त्यो भनेपछि बल्ल मानेर चाहिँ पछि हामीले त्यो रेस्क्यु गर्ने, त्यो चाहिँ अन्तिम अस्त्र त्यो प्रयोग गरे हो। नत्र हामी त्यो भन्दैनौँ प्रायः जस्तो। हामी एकदम सकेसम्म मोटिभेट गरेरै रेस्क्यु गर्ने प्रयास गर्छौँ। र यो अवैध व्यापारको बारेमा, तस्करको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ एउटा रमाइलो चाहिँ हामीले यो अवधिमा 4वटा मात्रै
तस्करहरूसँग भेट्ने मौका अथवा तस्करहरू जसले चाहिँ पहिला काम गर्थे पछि छोटे त्यस्ता मानिसहरूसँग भेट्ने मौका पाइयो र तिनीहरूसँग कुरा गरिरहँदाखेरि के भन्छन् भने हुचिलहरूको मूल्य चाहिँ अन्तर्राष्ट्रिय बजारमा छ, निकै छ, तर त्यो मूल्य पाउनको लागि चाहिँ केही क्राइटेरिया चाहिँ फुलफिल गर्नुपर्छ त्यो लाटोकोसेरोले। जस्तै क्राइटेरिया भनेको चाहिँ बेसार त्यसको शरीरमा दल्दाखेरि त्यो बेसार चाहिँ कालो हुनुपर्छ, खैरो हुनुपर्छ, अथवा कचौरामा राखिएको बेसार लाटोकोसेरोको अगाडि राख्यो भने त्यो कचौरामा राखेको बेसार पनि खरानी रङमा चाहिँ चेन्ज हुनुपर्छ, अथवा चामललाई पोको पारेर प्लास्टिकमा भिजाएर चाहिँ त्यसको पहेँटाभित्र राखिदियो भने एकछिनपछि पाक्नुपर्छ। त्यो टर्चलाइट त्यसको आँखामा बालिदियो भने टर्चलाइट फुट्नुपर्छ। घरमा साँचो लागेको छ भने त्यो साँचो चाहिँ चाबी बिनै लाटोकोसेरोको आँखातिर फर्काइदियो भने त्यो चाबी आफै खुल्नुपर्छ र लाटोकोसेरोको तौल चाहिँ 3 किलोदेखि माथि हुनुपर्छ। त्यो भयो भने चाहिँ यसको मूल्य चाहिँ अमूल्य छ भन्छन्। तर हामीले यो कुरामा त कुनै वैज्ञानिक तथ्य छैन र हामीले घुमिरहने क्रममा के थाहा पायो भने यो चाहिँ वास्तवमा चाहिँ तस्करहरूको बार्गेनिङ पोइन्ट चाहिँ हुँदो रहेछ यो चाहिँ। किनभने गाउँमा गइसकेपछि चाहिँ ल यो भयो भने हामी तँलाई पैसा दिन्छौँ, नभए त पाइँदैन भनिदिएपछि यो क्राइटेरिया त फुलफिल हुँदैन। त्यो नभएपछि प्राइस चाहिँ घटाउनु पाइयो गाउँमा। त्यो प्राइस घटाउनु पाउने भएको हुनाले यो खालको चाहिँ धेरै हुन्छ। मैले चाहिँ आधी समय गएको जानकारी पाएको छु, म छिटै सक्छु यसलाई म चाहिँ। त्यो हिसाबले चाहिँ यो चाहिँ बार्गेनिङ पोइन्ट मात्रै हो भन्ने। यो तस्विरमा देख्नुभएको लाटोकोसेरो चाहिँ दोलखा जिल्लाको सिङ्गटी भन्ने ठाउँमा एकपटक म जाँदाखेरि चाहिँ ल सर लाटोकोसेरो कुरा गरिरहँदा किन्ने हो सर भनेपछि किन्ने हो ल जाउँ, म त लाटोकोसेरो किन्न आएको भनेर गएँ। गएपछि घरमा पालिरहेको थियो। यो चाहिँ मैले पहेँलो देखेँ, एकदमै म छक्क परेँ। ओहो पहेँलो खालको लाटोकोसेरो भेट्यो, बाबा न्यू फर नेपाल भन्ने हुन्छ नि, हामीलाई त अब काम गर्दै गएपछि बडा नेपालको लागि नयाँ नै भेट्यो कि भन्ने भयो। तर रहेछ के भन्दाखेरि यता अलि यतापट्टि चाहिँ 1 मिटर परपट्टि चाहिँ बेसारको एउटा भाँडा थियो र यसलाई चाहिँ त्यो घरबेटीले चाहिँ पालेको मान्छेले बेसार दल्दो रहेछ कि दिनदिनै टाउकोदेखि छ बेसार हाल्ने, कहिले कालो होला रे मेरो लाटोकोसेरोले मूल्य पाउला भनेर चाहिँ। तर अब कालो त हुने कुरै भएन। त्यही भएर चाहिँ टाउको र छाती चाहिँ हेर्नुहोस् अलिकति बढी पहेँलो छ यसको चाहिँ बेसार दलेको कारणले गर्दा। यस्ता खालका चाहिँ मान्छेहरू पनि छन्। अब यो तस्विरमा हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिँ यो जस्तो उदाहरणको लागि यो पहिलो तस्विर इलामतिरको हो। यो मान्छेहरूले चाहिँ व्यापारको लागि समातेको। अब यो दाहिनेतिरको तस्विर चाहिँ यो भारतको हो, दिल्लीतिरकै हो। यो चाहिँ दिल्लीको हुनुपर्छ जस्तो लाग्छ मलाई, स्योर छैन। यो चाहिँ अब्रार अहमद भन्ने एकजना चाहिँ भारतीय वैज्ञानिकले 20 वर्ष लगाएर एउटा अध्ययन गरेर एउटा चाहिँ रिपोर्ट निकाल्नु भएको छ लाटोकोसेरोको अवैध व्यापारको बारेमा। उहाँको पुस्तकबाट साभार गरिएको यो। र यहाँ चाहिँ यो वाइन बनाउनको लागि लाटोकोसेरो चाहिँ भिजाएर राखिएको। यो चाहिँ भारतकै हो। यो चाहिँ मुस्ताङको जमसमको हो। यो चाहिँ व्यापार भन्दा पनि रेस्क्यु गर्ने क्रममा समातेर राखिएको हो। यो चाहिँ हाम्रो कृष्ण गुरुङ भन्ने पर्यटन विज्ञ हुनुहुन्छ, उहाँले चाहिँ खिच्नु भयो तस्विर चाहिँ। र यी व्यापारहरू, अवैध कुराहरू, अवैध रूपमा चोरी सिकारी हुने कुराहरू, व्यापार हुने कुराहरू चाहिँ थुप्रै भइरहँदाखेरि के भएको छ त नि कामहरू, केही त काम भयो होला नि नेपालमा भन्ने लाग्न सक्छ तपाईँहरूलाई। अलिकति हामीले चाहिँ विशेष गरेर संरक्षणका कामहरूलाई चाहिँ बढी, जब हामीले थाहा पायौँ कि यसको अवैध व्यापार भएको छ, मान्छेले मारेका छन्, यसले मुसा खाएर हामीलाई त्यति सहयोग गर्छ। एउटै लाटोकोसेरोले चाहिँ एउटा परिवारले चाहिँ करिब 4 महिनाको अवधिमा चाहिँ 3000सम्म, 2000देखि 3000सम्म मुसा खान्छ एउटा फ्यामिलीले भने यसले किसानलाई त्यति हेल्प गरिरहेको छ भने त्यो म्यासेज चाहिँ किसानलाई थाहा हुनुपर्छ, गाउँलेलाई थाहा हुनुपर्छ र यसको त्यो व्यापार, यसको चोरी सिकारी रोकिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ 2008 देखि चाहिँ कन्जर्भेसन क्याम्पहरू चलाउँदै आएका छौँ। 600 भन्दा बढी क्याम्पहरू चलाइएछ। त्यसमा चाहिँ अघि बराल सरले भनिसक्नुभयो थुप्रै हजार विद्यार्थीलाई भेटिसकेका छौँ हामीले। त्यो प्रत्यक्ष रूपमा भेटेका विद्यार्थीहरू हुन् तिनीहरू। र अप्रत्यक्ष रूपमा हामीले चाहिँ धेरै मिडियाहरूको माध्यमबाट चाहिँ संरक्षणका सन्देशहरू पनि विभिन्न जनमानसमा पुर्याएका छौँ। वर्कसपहरू, गोष्ठीहरू विभिन्न ठाउँमा, कहिले विराटनगर होस्, कहिले खोटाङ, कहिले चाहिँ स्याङ्जा, कहिले कुनै ठाउँमा गएर चाहिँ विभिन्न ठाउँमा गोष्ठीहरू चलाउँछौँ। रेडियो कार्यक्रमै भनेर हाम्रो मधु भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ पाल्पाको, उहाँले चाहिँ रेडियो प्रोग्रामै चलाउनु भएको थियो पहिला, लाटोकोसेरोलाई भनेर, लाटोकोसेरोको आवाज भनेर चाहिँ कार्यक्रम थियो हाम्रो विभिन्न जिल्लाहरूमा चाहिँ। र संरक्षण सामग्रीहरू, पोस्टर, पम्पलेटहरू थुप्रै हामीले चाहिँ प्रकाशन गरेका थियौँ। र नेपाल आउल फेस्टिभल भनेर जो जति जानुभएको छ उहाँले थाहा पाउनुहुन्छ, यो चाहिँ प्रत्येक वर्ष चाहिँ नयाँ नयाँ ठाउँमा चाहिँ मनाउँछौँ हामीले। फेब्रुअरी महिनाको पहिलो शुक्रबार र शनिबार। र अर्को वर्ष पनि कोरोनाले साथ दियो। अब कोरोना रह्यो भने त अब हुने कुरो भएन। कोरोना अलि अगाडि गयो भने हामीले पश्चिम नेपालमा चाहिँ हामीले मनाउने भन्ने हाम्रो सोच चाहिँ छ, थाहा छैन के हुन्छ। र त्यसपछि आएर यो लाटोकोसेरो सम्बन्धी किताबहरू 2टा निस्किएको छ। यो 2टै अनलाइनमा छ। तपाईँले चाहिँ न्युज लेटरहरू हाप्सिलो भन्ने पत्रिका निस्किन्छ, 7औं अङ्क निस्किसकेको छ अहिलेसम्म।
यो सबै तपाईँले चाहिँ फ्रेन्ड्स अफ नेचरको वेबसाइटमा र फ्रेन्ड्स अफ नेचरको पेजमा पनि गएर चाहिँ पेजमा पनि छ लिङ्क गरेर राखेको छौँ, हामीले वेबसाइटमा गएर पढ्न सक्नुहुन्छ। र हामीले विभिन्न निकायहरूलाई, सरकारलाई, गैर सरकारी संस्थाहरू सबैलाई चाहिँ हामीले चाहिँ ल यो जुन लाटोकोसेरो संरक्षणको अभियान छ त्यसमा जोडिनु पर्यो भनेर चाहिँ धेरै सानादेखि लिएर ठुला संस्थाहरू चाहिँ जोडिएका पनि छन्। जस्तो यहाँ देख्न सक्नुहुन्छ माथिल्लो तस्बिर चाहिँ हाम्रो यो जगदीशपुरमा गर्दाखेरिको लाटोकोसेरो उत्सवको तस्बिर हो। त्यो बेलाको चाहिँ यो टेम्परेरी म्युजियमको तल विद्यालयमा पढाउँदै गरेको हामी जब लाटोकोसेरो उत्सव गर्छौँ तब हामी नजिकै विद्यालयहरूमा गएर थुप्रै कार्यक्रम गर्छौँ। र अब केही कुराहरू गर्नुपर्ने बाँकी छ अझ पनि। जस्तो मैले अघि भने हामीले हन्टिङ र ट्रेड वास्तवमा चाहिँ कुन लेभलमा छ त नेपालमा डिटेल इन्भेस्टिगेसन हुनु जरुरी छ, त्यो चाहिँ भएको छैन। जस्तो तस्बिरमा देख्न सक्नुहुन्छ यो रातो इन्डियामा रातो चिन्ह लागेको जति पनि छ यो सबै इन्डियाको ट्रेड रुट हो लाटोकोसेरोको। इन्डियाबाट 2टा बाटोहरू नेपालमा देखाइएको छ काठमाडौँसम्म, तर हामीले चाहिँ गर्दाखेरि करिब 7वटा बाटोहरू देखियो। त्यो हिसाबले अझ बढी इन्भेस्टिगेसन गर्यो भने हामीलाई डिटेलमा थाहा हुन्छ। र चाहिँ यो बोर्डर एरियाहरूमा चाहिँ विशेष गरेर संरक्षणको कामहरू चाहिँ बढी गर्नुपर्ने देखिन्छ, जुन असाध्यै कम भएको छ। र चाहिँ हामीले चाहिँ यो लाटोकोसेरोको चाहिँ मोनिटरिङहरू गर्नुपर्छ। र त्यसपछि यो जुन ट्रान्सलेसन गरी यो बुकहरू जुन छ नेपालीमा निस्केको हाम्रो जति पनि मेटेरियल छ यो वास्तवमा अङ्ग्रेजीमा पनि चाहिएको रहेछ, ताकि हामीले चाइनिजहरूलाई, भारतीयहरूलाई, अरू देशका मान्छेहरूलाई यो इन्फर्मेसन जानको लागि भनेर हामीले सुरु पनि गरेका छौँ। लाटोकोसेरो कि बाटोकोसेरो भन्ने पुस्तकलाई अङ्ग्रेजीमा निकाल्नको लागि हामीले सुरु गरिसकेका छौँ। र त्यसपछि यो विभिन्न चाहिँ अनुसन्धानको कुराहरू छ, एकदमै कम छ। अनुसन्धानमा हामी असाध्यै कमजोर छौँ, संरक्षणमा अलि अगाडि छौँ, अनुसन्धानमा चाहिँ हामी असाध्यै कम छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कुराहरू चाहिँ गर्न सक्यो भने अलिकति बढी हुन्छ। तर अब त्यो हामीले गर्नुभन्दा पनि अब चाहिँ एउटा के छ भने नेपाल सरकारले अस्ति 29 जुलाईमा चाहिँ लाटोकोसेरो संरक्षण कार्ययोजना भनेर चाहिँ स्वीकृति प्रकाशन गरिसकेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वन तथा भू संरक्षण विभाग, 2टा विभागको संयुक्त तयारीमा त्यसमा चाहिँ रुफोटको आर्थिक सहयोग र फ्रेन्ड्स अफ नेचरको प्राविधिक सहयोगमा चाहिँ यो निस्किएर अनलाइनमा पनि छ, यो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो निस्किसकेको छ। अब यसले गर्दाखेरि हामीलाई के हुन्छ भने अब के गर्ने भन्ने खालको हामीलाई चाहिँ अलिकति सजिलोपन चाहिँ हुन्छ। जस्तो यो एक्सन प्लानले चाहिँ 5वटा कुराहरूलाई चाहिँ विशेष जोड दिएको छ। एउटा चाहिँ वासस्थानलाई सुधार गर्नुपर्छ, एउटा अनुसन्धानलाई चाहिँ हामीले फोकस गर्नुपर्छ, एउटा हन्टिङ र ट्रेडलाई चाहिँ कम गर्नुपर्छ। रोक्न सकिँदैन, कहिले पनि रोक्न सकिँदैन, यो चाहिँ संसारमै रोक्न नसक्ने कुरा हो, तर कम गर्नुपर्छ। र अर्को चाहिँ स्थानीय समुदायको चाहिँ क्षमतालाई अभिवृद्धि गर्नुपर्छ र तिनीहरू बिचको स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेटवर्किङलाई चाहिँ अलिकति बलियो गर्नुपर्छ। भने यो 5वटा कुराहरूलाई चाहिँ यो कार्ययोजनाले चाहिँ एकदमै महत्त्व दिएको छ। र यसमा चाहिँ थुप्रै कार्यक्रमहरू छन्, थुप्रै कार्यक्रम छन्। ती कार्यक्रम भनिरहन चाहिँ समयले भ्याउँदैन। तैपनि लाटोकोसेरो दिवस मनाउने, लाटोकोसेरो उत्सवलाई चाहिँ कन्टिन्यू गर्ने, इकोलोजिकल स्टडीहरू गर्ने, आउल कन्जर्भेसन पुरस्कारहरू स्थापना गर्ने, ट्रान्सबाउन्ड्री मिटिङमा चाहिँ लाटोकोसेरोको लागि भर्ने गर्न सकिन्न, तर त्यो ट्रान्सबाउन्ड्री बाघको मिटिङहरू, गैँडाको मिटिङ हुँदा यो मुद्दा पनि हाल्ने। रिह्याब सेन्टरहरू चाहिँ अहिले सरकारले जुन 7वटै विकास क्षेत्र 7वटै प्रदेशमा जुन रिह्याब सेन्टरहरू खोल्दैछ त्यसमा लाटोकोसेरोलाई पनि प्राथमिकतामा राख्ने र जुन निकायले यो अवैध चोरी सिकारीलाई चाहिँ मिनिमाइज गर्नलाई काम गर्नुहुन्छ उहाँलाई इन्फर्मेसन सेयरिङ गर्ने सिस्टम चाहिँ डेभलप गर्ने भनेर चाहिँ यसले चाहिँ यो 10 वर्षको हो। यो अहिलेसम्म बनेका कार्ययोजनाहरू सबै 5 वर्षका थिए। यसपालिदेखि होइन 10 वर्षको बनाऊ भनेर नेपाल सरकारले 10 वर्षको कार्ययोजना बनाएको छ। करिब 11 करोड रुपियाँ चाहिँ लाग्छ भन्ने हिसाबले चाहिँ सोच परिकल्पना गरिएको छ यो। र यसमा चाहिँ यो लाटोकोसेरो कार्ययोजना सफल त त्यति बेला मात्रै हुन्छ जब प्रत्येक जिल्ला डिभिजन वन कार्यालयहरू, वार्डन कार्यालयहरू, प्रत्येक सङ्घ संस्थाहरू, यो वन्यजन्तुमा काम गर्ने विभिन्न निकायहरू, दात्री संस्थाहरूले जब आफ्नो कार्ययोजनामा थोरै भए पनि त्यो कार्ययोजना हेरेर थोरै भए पनि रकम विनियोजन गर्नुभयो भने बल्ल यसको लागि चाहिँ ल लाटोकोसेरो कार्ययोजना सफल हुने बाटोमा छ भन्न सकिन्छ। होइन भने यो पैसा आउला र काम गरौँला भनेर लाटोकोसेरोको मामिलामा त्यो चाहिँ सम्भावना चाहिँ छैन। र चाहिँ यो लाटोकोसेरो कार्ययोजना चाहिँ तपाईँ हाम्रो पहलले मात्रै, लाटोकोसेरोको संरक्षण पनि तपाईँ हाम्रो पहलले मात्रै सम्भव छ। र यी चाहिँ विभिन्न संस्थाहरू हुन् जसले हामीलाई चाहिँ विभिन्न पटकमा 2008 देखि कहिले लाटोकोसेरो उत्सवमा, कहिले लाटोकोसेरो संरक्षण काममा, कहिले यो लाटोकोसेरोमा चाहिँ केही अरू सहयोग गर्ने कुरामा थुप्रै सहयोगी हातहरू भनेर यहाँ चाहिँ विभिन्न अन्तर्राष्ट्रिय निकायदेखि लिएर राष्ट्रिय निकायहरू यी संस्थाहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गरेका छन्। र यसमा चाहिँ सबैभन्दा बढी सहयोग भनेको रुफोट फाउन्डेसनको चाहिँ छ। यसमा चाहिँ सेकेन्ड बुस्टर ग्रान्टसम्म चाहिँ रुफोट फाउन्डेसनले दिएको सबैभन्दा बढी सहयोग, आर्थिक सहयोग चाहिँ अहिलेसम्म रुफोटको चाहिँ छ।
मेरो प्रस्तुति यति नै हो। यसमा चाहिँ मैले यहाँलाई मसँग भएको जानकारी केही गराउन सकेँ, थोरै भएको चाहिँ। अब यहाँहरूको केही प्रश्नहरू केही छ त्यस्तो भने चाहिँ च्याट बक्समा राख्नु होला। बराल सरले त्यसको लागि चाहिँ फेसिलिट गरिहाल्नुहुन्छ र म थाहा केही छ भने म चाहिँ यहाँलाई जानकारी गराउँछु। सायद मलाई थाहा भएन को हुनुहुन्छ, यादव घिमिरे पनि यदि अनलाइनमा हुनुहुन्छ भने उहाँ र म भएर चाहिँ हामी चाहिँ तपाईँहरूको जिज्ञासाहरूलाई चाहिँ केही मेटाउने प्रयास गर्नेछौँ। र म चाहिँ सबै सहयोगी जति पनि हुनुहुन्छ व्यक्तिगत रूपमा चाहिँ लाटोकोसेरो उत्सवदेखि लिएर सबैको नाम लिएर यहाँ सम्भवै छैन, किनभने हजारौँले सहयोग गर्नुभएको छ। त्यो सबैलाई चाहिँ आज यो कार्यक्रम मार्फत चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। हस्, धन्यवाद राजु आचार्यजी। यहाँको चाहिँ एकदमै डिटेल प्रेजेन्टेसन सुन्न पाइयो। लाटोकोसेरो हुचिलहरूको संरक्षणमा भएका प्रयासहरू र चुनौतीहरू के छन्, यसमा पनि विशेष गरेर अवैध व्यापार र चोरी शिकारको मुद्दामा यहाँका विचारहरू सुन्न पाइयो। धन्यवाद। अब म प्रश्न लिन गइरहेको छु। राजुजी तयार हुनुहुन्छ प्रश्नको लागि? हजुर सर, एकदम तयार छु। ल, गुड। सबभन्दा पहिलो प्रश्न, उहाँ सायद जर्मनीको बासिन्दा हुनुहुन्छ, टोबियास डोयर भन्ने हुनुहुन्छ। राजु दाईलाई चाहिँ इन्फर्मेटिभ टकको लागि धन्यवाद भन्नुभएको छ। उहाँले चाहिँ सोध्नु भएको चाहिँ जुन यहाँले थारू संस्कृतिमा चाहिँ यो लाटोकोसेरो देखियो भने मान्छे बिरामी पर्ने यो खालको एउटा जुन अघि उदाहरण दिनुभयो, त्यस्तै खालको चाहिँ हाम्रो यो जर्मनीको उत्तरी भागमा पनि त्यस्तो सोचाइ छ। त्यहाँ चाहिँ लिटल आउल कसैले सुन्यो भने, कल सुन्यो भने somebody is going to die भन्ने खालको छ अरे। किन त्यस्तो भएको होला, तपाईँलाई केही थाहा छ? किन यो दुवैतिर यस्तै रहेछ, के कारण होला भनेर उहाँले सोध्नुहुन्छ। छोटो गरौँ किनभने समय धेरै छैन। हस्, टोबियास धेरै धेरै धन्यवाद। मैले त्यो विभिन्न उसमा हेर्दाखेरि चाहिँ एक्ज्याक्टली यही कारणले चाहिँ मान्छेले चाहिँ गरेको भन्ने त भेटेको छैन। तर एउटा के भेटेको छ भन्दाखेरि लाटोकोसेरोहरूलाई चाहिँ मान्छे मरेपछि त्यसको आत्मालाई स्वर्ग वा नर्क लैजाने भन्ने डिसाइड गर्ने उसको पावर चाहिँ हुन्छ अरे। र ऊ चाहिँ त्यसरी मान्छेहरूलाई चाहिँ ऊ चाहिँ म्यासेन्जरको रूपमा उसले आत्मालाई माथि लैजानु पर्ने हुन्छ। र कहिलेकाहीँ मान्छेहरू धेरै मरेनन् भने ऊ चाहिँ गाउँमा आएर कराउँदाखेरि मान्छे मर्दियो हुन्थ्यो भन्ने उसको चाहिँ आन्तरिक चाहना चाहिँ त्यस्तो खालको हुन्छ भन्ने मान्छेले बुझेको भन्ने अर्थले चाहिँ मान्छेले चाहिँ त्यही भएर लाटोकोसेरो आएको हो। यसले चाहिँ हामी मर्दिए हाम्रो आत्मा लैजान पाउँथ्यो भनेर चाहिँ हाम्रो घरको छेउमा आएको भन्ने खालको सोच भएको चाहिँ भेटेको छु। तर अरू त्यस्तो कारण चाहिँ मैले भेटेको छैन। धन्यवाद। छोटो उत्तर। रमेश पोखरेल सोध्नुहुन्छ, वार्षिक कति हुने गरेको छ व्यापार? मैले रकम चाहिँ भन्न मिल्दैन यहाँ, यसकारण पनि नभनेको हो कि मैले आजभोलि मलाई के लाग्छ भने यो धन्यवाद रमेश पोखरेललाई यो प्रश्नको लागि। किनभने यो यस्ता कुराहरू चाहिँ मिडियामा आउँदाखेरि यसले राम्रो भन्दा नराम्रो कुराहरू चाहिँ बढी चाहिँ जाने भएको हुनाले। तर एउटा कुरा के हो भने नेपालबाट वार्षिक रूपमा हाम्रो अनुमानले चाहिँ 2000वटा लाटोकोसेरोहरू चाहिँ भारत र चीन लगायत अन्य मुलुकमा चाहिँ तस्कर हुने गरेको चाहिँ देखाएको छ। र तपाईँले भने जस्तो त्यसको चाहिँ इकोनोमिक भ्यालुएसनै गर्नको लागि चाहिँ त अझै धेरै अनुसन्धान गर्नुपर्छ होला। धन्यवाद तपाईँलाई। हस्, धन्यवाद राजजी। विनय थापाले हुचिल लाटोकोसेरोहरूको चाहिँ डिजिज, वाइल्ड लाइफ डिजिजको बारेमा केही थाहा छ कि भनेर सोध्नु भएको छ। मलाई यसको बारेमा थाहा छैन, सरी। धेरै साथीहरूले एकदम राम्रो भनेर भन्नुभएको छ। त्यसमा मैले एउटा सानो चाहिँ पिकअप गरेँ। मधु नेपालको अघि राजुजीले रिफर गर्नुभएको थियो। मधु नेपालजी हामी सँगै हुनुहुन्छ, म यहीँ छु, सुनिरहेको छु भन्नुभएको छ है त। धेरै धन्यवाद। उहाँले चाहिँ 12वटा एपिसोड तयार गर्नुभएको थियो लाटोकोसेरो सम्बन्धी कार्यक्रमको। धेरै धेरै धन्यवाद तपाईँलाई। सरला खालिङले सोधिराख्नु भएको छ, डाक्टर सरला खालिङले।
what is the अंग्रेजीमै पढ्छु so that you understand this. What is the economics behind this large trade in owls and owlets? What is the economic transaction like for them? अब ठ्याक्कै इकोनोमिक ट्रान्जेक्सन त सायद नभनौँ, तर त्यो अघि जस्तै संख्या भन्दियौँ, तर किन यस्तो भइरहेको छ? What is the economics behind this large trade in owls and owlets? अब यो फेरि अहिले हाम्रो रमेश पोखरेलकै प्रश्नसँगै जोडिन्छ वास्तवमा चाहिँ। अब इकोनोमिक कुराहरू चाहिँ नगरौँ जस्तो लाग्यो मलाई। अब एउटा कुरा चाहिँ के हो भने पैसा नभइकन यसको व्यापार चाहिँ भएको छैन। यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। यसको मूल्य छ र व्यापार भएको छ, एउटा त्यो चाहिँ हो। तर गाउँघरमा चाहिँ फेरि गाउँघरको कुरा गर्दाखेरि चाहिँ केही हजारमा मात्रै मान्छेले, जस्तो म जाँदाखेरि एक्चुअली सिङ्गटीमा म कुरा गर्दाखेरि एकजना पुरानो तस्करसँग भेट भएको थियो। उहाँसँग कुरा गर्दा एकजना मान्छेले चाहिँ 10,000 रुपियाँमा चाहिँ उसलाई ल्याइदिनु भनेर कसैले भनेको थियो। ऊ भिर चढ्दाखेरि भिरबाट खसेर उसको चाहिँ हात भाँचिएर ऊ चाहिँ 3 महिनासम्म चाहिँ थला परेको चाहिँ समेत छ के। गाउँले लेभलमा त त्यसको इकोनोमिक त्यति रिटर्न चाहिँ त्यति देख्दिनँ म। तर इन्टरनेसनल मार्केट छ भन्ने बित्तिकै इकोनोमिक भ्यालु त छ। इकोनोमिक नभइकन मान्छेहरू रिस्क लिएर व्यापार चाहिँ गर्दैन। म यति मात्रै भन्न सक्छु तपाईँलाई। धन्यवाद सरला मिसलाई। अर्को प्रश्न महेश देवबन्जारले सोध्नुभयो, सरकारी तथा गैर सरकारी संस्थाले कम प्राथमिकतामा राखेको अवस्थामा लाटोकोसेरोको अनुसन्धान एवं संरक्षण कसरी गर्न सकिन्छ भन्नुहुन्छ? लामो होला, छोट गरिमा गर्नुहोस्। यसलाई पूर्ण रूपमा कम चासो भन्दा पनि जस्तो अब एक्सन प्लान भन्यो सबभन्दा ठुलो चासो त्यही हो वास्तवमा चाहिँ। तर तपाईँले भनेको केही हदसम्म एकदमै ठिक छ, किनभने मानिसहरूले लाटोकोसेरोको लागि त्यो रकम छुट्याउने कुराहरूमा चाहिँ त्यो एकदमै कम भएकै हो, चासो कम भएकै छ अरू तुलनामा। अब यसको लागि मैले देखेको चाहिँ मैले त्यही भएर पनि मैले अहिले अनुरोध गरेको डिभिजन 1 कार्यालय, वार्डन कार्यालयहरूले जो पनि जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूले थोरै भए पनि रकम छुट्यायो भने चाहिँ यसको हामीले चाहिँ संरक्षण गर्न सक्छौँ। त्यही भएर मैले ठुलो रकमको आशा पनि गरेको छैन। त्यो रकम हामीलाई चाहिने पनि होइन। डिभिजन 1 कार्यालयले आफूले छुट्याएर वार्षिक रूपमा आफ्नै कार्यक्रम राखेर के गर्ने भन्ने अब एक्सन प्लानले बोलिसकेको छ। किन गर्ने भन्ने कुरो पुस्तकहरूमा छ, सबै अनलाइन छ। त्यो बसी त्यसरी जाओस् भन्ने सोच चाहिँ हामी राखेको हो। र अब अर्को भनेको चाहिँ तपाईँ हामी अनुसन्धान कर्मी पनि बाघको अनुसन्धान गर्न जाँदाखेरि, गिद्धको अनुसन्धान गर्न जाँदाखेरि पनि सँगसँगै हामीले यो लाटोकोसेरोको यत्रो इन्फर्मेसन चाहिँ लाटोकोसेरोकै रिसर्च गरेर पाएको होइन। हामीले अरू कहिले फरेस्ट कार्बनको काम गरेर कहिले अरू काम गर्न जाँदाखेरि कलेक्ट गरेको इन्फर्मेसन हो। त्यस तपाईँहरूले पनि आफ्नो एउटा इन्ट्रेस्टको विषय भए पनि यसलाई पनि साइड बाई साइड राखेर संरक्षण र डेटा कलेक्सनमा चाहिँ हेल्प गरिदिनुहुन्छ भन्ने आशा छ। त्यो भयो भने चाहिँ हाम्रो चाहिँ अब्जेक्टिभ केही भए पनि हामी मेन्टेन गर्न सक्छौँ। धन्यवाद महेश सरलाई। कमल थापाजीको छ प्रश्न, यो एक्सन प्लानलाई बढी टार्गेट गर्नुभएको छ उहाँले। अहिलेको सन्दर्भमा लोकल स्थानीय सरकारले पनि यस्ता कुराहरू बायोडाइभर्सिटीको सम्बन्धी प्लानहरू बनाउने, एक्सन लिन सक्ने, स्पिसिज कन्जर्भेसन गर्ने अधिकार छ अहिले हैन। त्यो भएर अब यो तपाईले आफै भन्नुभयो यो एक्सन प्लान बनाएर मात्रै त संरक्षण हुँदैन आउलको हैन, सरकारले गर्छ कि गर्दैन त्यो पनि हैन। तपाईले चाहिँ लङ टर्म सोलुसन यिनीहरूको संरक्षणको लागि फेडरल गभर्नमेन्ट र आइएनजिओ को बाहेक अरू पनि केही सोच्नु भएको छ कि भन्नुहुन्छ? कमल थापाजीलाई धन्यवाद। मैले सोचेको छैन। मैले एउटा मात्रै के सोचेँ भने जबसम्म सरकार बलियो हुँदैन, जबसम्म सरकारले फन्डिङ गर्दैन, तबसम्म कुनै पनि वाइल्ड लाइफ रिसर्च, कुनै पनि कन्जर्भेसनको कुराहरू जिगो हुने सम्भावना म चाहिँ देख्दिनँ। एनजिओ आइएनजिओले गर्ने सपोर्ट भनेको सर्टेन ड्युरेसनको लागि मात्रै हो। त्यही भएर हामीले चाहिँ तपाईँको कुरामा जोड दिँदाखेरि चाहिँ हामीले के सोचिरहेको पनि कम्तीमा 7वटा प्रदेशमा गएर एकपल्ट टक प्रोग्राम गर्न पाइयो, एक्सन प्लान ह्यान्डओभर गर्न पाइयो भने कम्तीमा प्रदेश सरकारले पनि लाटोकोसेरोको लागि केही रकम छुट्याउन, केही लाख छुट्याउन वास्तवमा अहिलेको प्रदेशलाई खाने निकाल्न केही पनि गाह्रो छैन। अहिलेको अवस्थामा पैसा धेरै छ। त्यो हिसाबले हामीले कसरी लोकल कुराहरूलाई र प्रदेश सरकारलाई कसरी मोबिलाइज गर्ने, जस्तो राष्ट्रिय निकुञ्ज विभाग, वन विभागको पनि आफ्नो बजेटिङ गर्दाखेरि उहाँले राखिहाल्नुहुन्छ। अब एक्सन प्लान गरेपछि तल्लो निकायमा कसरी राख्ने भन्ने सोचिरहेको छौँ हामीले। त्यो भयो भने चाहिँ सायद इम्प्लिमेन्ट गर्न चाहिँ हामीलाई चाहिँ सहयोग हुन्छ होला। धन्यवाद तपाईँलाई।
धन्यवाद। नारायण कोजुले लेख्नुहुन्छ अर्को प्रश्न। हामीले चाहिँ आउल कन्जर्भेसन सम्बन्धी चाहिँ एकाडेमिक क्युरिकुलममा राख्नुपर्छ, त्यो पनि मिडल स्कुल र हाई स्कुलमा हैन। यो चराका प्रजाति र अरू यस्तै चराका प्रजातिहरू र अरू जनावरहरू यसरी संरक्षण शिक्षामा राख्न सम्भव छ कि छैन? धन्यवाद नारायण सर। अब यसमा सम्भव त किन नहुने, सम्भव नहुने भन्ने कुरो त केही पनि छैन, राख्न सकिन्छ। जस्तो अन्नपूर्ण संरक्षण क्षेत्रमा 5 वटा चाहिँ जिल्लाहरूमा चाहिँ एकाबले आफ्नै करिकुलम डेभलप गरेर त्यहाँ चाहिँ संरक्षण शिक्षा चाहिँ जमानादेखि लागू गरेको छ। अहिले सरकारले चाहिँ यो वातावरण सम्बन्धी चाहिँ 8, 9, 10 मा चाहिँ करिकुलमै छ भनेपछि नहुने भन्ने कुरो भएन। तर त्यो अहिले सरकारका करिकुलमहरू संशोधन हुने बेलामा चाहिँ चरा, स्तनधारी, सर्प, म चरा मात्रै भन्दिनँ, सबैलाई चाहिँ समेट्ने गरेर चाहिँ त्यो विषयलाई चाहिँ समावेश गर्नुपर्छ र त्यसको लागि हामी सबैले चाहिँ अलिकति प्रेसराइज पनि गर्नुपर्छ। यो सम्भव छ जस्तो लाग्छ मलाई। धन्यवाद। हस्, धन्यवाद राजुजी। अर्को प्रश्न हाम्रो कसको छ? चन्द्रमणि अर्यालले सोध्नु भएको छ। मैले यसरी उल्था गर्दाखेरि समय लियो, त्यही भएर म अङ्ग्रेजीमा गर्छु। In Nepal, there are many species action plan, which is good from conservation perspectives. But at current scenario, is it possible to get 110 million rupees in 10 years to conserve owls? As Kamal has pointed out, to prepare owl conservation action plan, government needed fund from Rawford. यो अलिकति उत्तर दिनु होला यसलाई। अब यसमा तपाईले भने जस्तो चुनौती चाहिँ छ चन्द्रमणि अर्यालजी हैन, चुनौती छ। तर चाहिँ म चाहिँ एकदमै आशावादी छु र धेरै एक्टिभिटीहरू जुन हामीले एक्सन प्लानमा राखेको छौं त्यो पैसा नभए पनि गर्न सक्ने खालका छन्। मात्रै अलिकति मोटिभेट भएर विभिन्न निकायले पहल मात्रै गरिदियो भने पनि सक्ने खालका छन्। जस्तो अब रेस्क्यु सेन्टरहरुमा सपोर्ट गर्ने कुराहरू, अब त्यो रिसर्च गर्ने कुराहरू, ती कुराहरुलाई पैसा चाहिन्छ। होइन भने धेरै कुराहरु चाहिँ हामीले पैसा नभए पनि सकिन्छ, मात्रै मोटिभेसनको कुरा हो। जस्तो अहिलेसम्म हामीले 2008 देखि अहिलेसम्म गर्दाखेरि थोरै लाख मात्रै हामीले सपोर्ट पाएको छौं र करोडौंको काम हामीले गरेका छौं। त्यो हिसाबले चाहिँ मलाई लाग्छ अहिले हामीले चाहिँ स्थानीय निकायलाई अलिकति मोटिभेट गरेर गइयो भने चाहिँ 110 मिलियन जुन भनेको यो धेरै नै हो। हामी पनि एकदम तपाईले भने जस्तो एकदमै ट्याक्कै पाइन्छ गर्ने भन्ने, त्यही भएर हामी चाहिँ एकदम केही कुरामा चाहिँ विश्वस्त छौं 110 मिलियन पाइदैन, यसलाई के गरेर चाहिँ एक्सन प्लानमा भएको काम गर्ने भन्नेमै सोच्छौं। त्यो हिसाबले चाहिँ हामी त्यसमा लाग्छौं। तपाईहरुको यो खालको प्रश्नले हामीलाई झन् बढी चाहिँ त्यसमा लाग्नलाई प्रेरणा दिन्छ जस्तो लाग्छ मलाई। थ्यांक यू। धन्यवाद राजुजी। शंकर थामीको प्रश्न छ, सायद मैले बुझे भने यो जुन हामीले रेस्क्यु गर्छौं तिनीहरुलाई चाहिँ उद्धार गरेर उपचार गर्नको लागि के व्यवस्था छ, यस्तो गर्न पाएदेखि हुन्थ्यो भन्ने खालको, अथवा रिह्याबको कुरा गर्नुहुन्छ, इन्ज्योर्ड आउल्सहरुलाई कसरी रिह्याब गर्ने भन्ने कुरा। लाटोकोसेरोहरु तपाईले कतै भेट्नुभयो भने प्राय यिनीहरु चाहिँ बच्चा हुर्केर उड्ने बेलामा भेटिएका हुन्छन्। त्यही भएर यिनीहरुलाई सबभन्दा राम्रो भनेको यिनीहरुलाई जहाँ चाहिँ त्यही छोड्दिनुस्। तपाईलाई लाग्यो त्यहाँ छोड्दाखेरि गाडीले कुल्चिन्छ, साइकलले कुल्चिन्छ अथवा मान्छेले हान्दिन्छन् भन्ने लाग्यो भने मात्रै कार्टुन भएको बक्समा ल्याउनुस्, वाल पारेर त्यसलाई अँध्यारो ठाउँमा हावा लाग्ने ठाउँमा राख्नुस् र घरको अग्लो ठाउँबाट बेलुका उडाइदिनुस्। यसो गर्दा लगभग अहिलेसम्म चाहिँ मैले करिब 100 वटा लाटोकोसेरोहरुको उद्धार गर्ने होला, त्यसमध्ये 2टा बाहेक अरु सबै उडेको छ। त्यही भएर म के ग्यारेन्टी गर्छु भने हामीले चाहिँ एउटा कुरो त उद्धार गर्ने नाममा चाहिँ हामीले समाउनु भएन, छोड्दिनु पर्यो। त्यो अहिले चाहिँ मान्छेहरु जबरजस्ती फेसबुकमा चाहिँ सेलिब्रिटी हुने भनेर चाहिँ जबरजस्ती समाउने, जंगलमा गएर ल्याउने, फोटो खिच्ने गर्छन्, त्यो चाहिँ गर्नु भएन। अर्को समाउनै पर्यो भने ल्याएर त्यसलाई बेलुका छोड्दिनु पर्यो। र त्यसको जुन अब रिह्याब गर्ने कुरा छ, नेपालमा चराको प्रपर रिह्याब गर्ने ठाउँ छैन। तर हामीले चाहिँ अहिले जस्तो पोखरामा पचबैया छ, पचबैया चिडियाखाना छ, काठमाडौँमा केन्द्रीय चिडियाखाना छ, चितवनमा छ, विभिन्न संघ संस्थाले बनाएका वन्यजन्तु सम्बन्धी अस्पतालहरू छन् र विज्ञहरू छन्। त्यहाँ गएर हामीले चाहिँ दिनु पर्यो र चाहिँ यदि सकिन्छ भने नजिकको भेटनरी अस्पतालमा गएर उपचार गराउने हो। त्योदेखि बाहेक
चराकै उपचारको लागि भनेर स्पेसल ठाउँ, स्पेसल गएर बुझाउने ठाउँ त्यस्तो कहीँ पनि छैन। हामीले अहिलेसम्म गर्ने भनेको पनि सकेसम्म रेस्क्यु गर्छौँ, छोड्छौँ, भयो भने नजिकको चिडियाखानामा कतै लगेर हामीले बुझाउँछौँ र त्यहाँ पनि केही दिन राखेपछि सन्चो भएपछि छोडिदिनु भनेर भन्छौँ। त्यति हो हामीसँग भएको उपाय। तपाईँले भने जस्तो एकदम आवश्यक चाहिँ हो त्यो चाहिँ। धन्यवाद। कृष्ण गुरुङ, पर्यटन विशेषज्ञ। पर्यटन चरा पर्यटनसँग जोडेर संरक्षणको कामलाई अगाडि बढाउन सकिन्छ कि पर्यटकहरू लाटोकोसेरो हेर्न कतिको उत्सुक हुनुहुन्छ? यस सम्बन्धी कुनै अध्ययन भएको छ कि छैन होला? वास्तवमा चाहिँ नेपालमा अब कुनै एउटा पार्टिकुलर चिजलाई हेर्न आउने भनेर चाहिँ निकाल्न गाह्रो छ। नेपालमा आउने पर्यटकहरू आएपछि अन्नपूर्ण क्षेत्र ट्रेक पनि गरेर आउँछ, चितवनमा गएर चाहिँ थारू कल्चरमा रमाइरहेको पनि हुन्छ, तपाईँको काठमाडौँको टेम्पलहरूमा घुमिरहेको पनि हुन्छ। एकैपटक आउँदा धेरै कुराहरू गर्छन्। त्यसले गर्दाखेरि हामी चाहिँ पार्टिकुलर एउटा इस्युमा केमा आउँछन् भन्ने थाहा छैन। तर अहिलेसम्मको अनुमानले के भनेको छ भन्दाखेरि चाहिँ करिब नेपालमा आउने 7 देखि 10% पर्यटकहरू चरा हेर्न आउँछ भन्ने एउटा अनुमान छ। र चरा भन्ने बित्तिकै लाटोकोसेरो पनि पर्यो। र यहाँको जानकारीको लागि म के भन्छु भने त्यो लाटोकोसेरो चरामा चाहिँ मान्छेको विशेष इन्ट्रेस्ट हुन्छ। किन दिउँसो देखियो भने मजाले हेर्न पाइन्छ, दूरबीनले कहीँ जाँदैन। र यसले गरेको यसको मुभमेन्ट, यसको टाउको घुमाउने, यसको आँखा चलाउने त्यो अनौठो खालको हुनाले पर्यटकहरू चाहिँ असाध्यै रमाउने खालको हुन्छ। र तपाईँले भने एउटा सानो इक्जाम्पल दिन्छु। पर्यटन भन्ने बित्तिकै हामीले चाहिँ सेतो छाला भएको मात्रै मान्छेलाई पर्यटक भन्ने होइन कि हाम्रो अहिले आन्तरिक पर्यटक नै सबभन्दा ठुलो जस्तो लाग्छ मलाई। जस्तो खोटाङमा त्यहाँको समुदायले चाहिँ सानो लाटोकोसेरोको पार्क बनाएको थियो। त्यो भनेको बाहिरबाट आउने मान्छे एकैछिन रोकियोस्, सेल्फी खिचोस्, गाउँको प्रचार गरोस्। गाउँको नाम छ, एउटा लाटोकोसेरोको मूर्ति छ होइन। त्यो हिसाबले चरा मात्रै होइन, जिउँदो मात्रै होइन, हामीले त्यस हिसाबले पनि यसको चाहिँ म्युजियम बनाएर हुन्छ कि अथवा यसको कन्जर्भेसन केन्द्रहरू बनाएर हुन्छ कि त्यो हिसाबले चाहिँ लाटोकोसेरोप्रति तपाईँले भने एकदम मान्छे चाहिँ उत्सुक चाहिँ हुन्छन् र यसलाई पर्यटनसँग जोडिएर पर्यटनमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ जोड्न चाहिँ सक्छौँ। र अहिलेसम्म चाहिँ कुनै समुदायले चाहिँ त्यस्तो पर्यटनसँग जोडेर लाटोकोसेरोलाई जोडेको चाहिँ त्यस्तो एकदमै देखिने लायक काम चाहिँ त्यस्तो गरेको छैन लाटोकोसेरो उत्सव बाहेक। धन्यवाद। राजुजीले छोटो मिठो प्रश्नहरूको छोटो मिठो उत्तर दिइराख्नु भयो, त्यो धेरै इन्क्लुड गर्न सकिया छ। हामीले रमेश बस्नेतको अघिल्लो प्रश्न छ, आउलले चाहिँ भाइरस क्यारियर जस्तो गर्छ कि गर्दैन, त्यस्तो छ कि छैन भनेर भन्नुहुन्छ राजुजी। खोजे अब वन्यजन्तुहरूमा त्यो त अब चराचुरुङ्गीहरूमा हुन सक्छ, तर लाटोकोसेरोकै कारणले भाइरस सरेको अथवा यो रोग भएको भन्ने चाहिँ भेटिएको चाहिँ छैन। तर हुन्न भन्न चाहिँ म सक्दिनँ। यसमा चाहिँ स्टडीको खाँचो भने हुन सक्छ, यो चाहिँ सम्भावना चाहिँ स्टडी हुनुपर्छ। मलाई यसबारेमा अरू डिटेलमा चाहिँ त्यति थाहा छैन। तपाईँलाई थाहा हुने प्रश्न छ अर्को, कोपिला अर्यालजीले प्रश्न गर्नुभएको छ होइन, त्यो त मै उत्तर दिनु पर्ला जस्तो छ। यङ मान्छेहरू, युथलाई चाहिँ कन्जर्भेसन, यिनीहरूको कन्जर्भेसनमा, संरक्षणमा कसरी इन्भल्भ गर्न सकिन्छ भन्नुभएको छ। आउल फेस्टिभलमा एकचोटि सहभागी हुनु पर्ला भनेर भन्ने कि भनेर सोचिरहेको छु मैले। राजुजी प्रश्न होइन, मैले दिने उत्तर पनि त्यही हो सर। तपाईँहरू एकचोटि लाटोकोसेरो उत्सवमा आउनु भएको छैन भने आउनुहोस्। त्यहाँ सयौँ युवाहरू चाहिँ भोलिन्टियर पनि हुन्छन्, भोलिन्टियर गर्ने आउने हिसाबले पनि आउन सक्नुहुन्छ। होइन म घुम्न मात्रै घुम्छु, आफ्नै हिसाबले बस्छु भनेर आउनु पनि सक्नुहुन्छ। हजारौँ मान्छेहरू आउँछन् त्यहाँ। त्यो सबै हेरिसकेपछि तपाईँलाई एक खालको चाहिँ मोटिभेसन चाहिँ हुन्छ। र हामीले चाहिँ अहिले विगत 12 वर्षमा गरेको पनि के हो भने मान्छेलाई चाहिँ विशेष गरी युवाहरूलाई परिचय गराउने काम चाहिँ गरेका छौँ। किनकि मैले जुन बेलामा मैले चाहिँ करण सरलाई, बराल सरलाई चिन्थेन, मलाई को थाहा थिएन। मलाई सुरुमा भेट भयो, परिचय भयो, गफ हुँदै गएपछि आजभोलि चाहिँ अब करण सर, बराल सर भनेको त मेरो थेसिसको एडभाइजर पनि हुनुहुन्छ, उहाँहरू दुईजना मेरो गुरु पनि हुनुहुन्छ। अब अहिले एकदम नजिकको सम्बन्ध छ। त्यो भनेको के हो भने परिचय चाहिँ हुनुपर्छ, फर्स्ट चाहिँ इन्ट्रोडक्सन हुनुपर्छ। र त्यो इन्ट्रोडक्सन चाहिँ हामीले विभिन्न माध्यमबाट चाहिँ गराइरहेका छौँ। र त्यो इन्ट्रोडक्सनमा चाहिँ जोइन हुनको लागि तपाईँहरू चाहिँ कन्जर्भेसन क्याम्पदेखि लिएर आउल फेस्टिभलमा चाहिँ हुनुहोस्। त्यही नै हामीले गराउन खोजिरहेको छौँ। त्यो भयो भने चाहिँ पक्कै पनि तपाईँ एकचोटि पुगिसकेपछि तपाईँले लाटोकोसेरोलाई माया गर्न थालेपछि तपाईँले केयर गर्नुहुन्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। कोपिला अर्यालजीलाई धेरै धेरै धन्यवाद। अर्को प्रश्न एकदम विज्ञ साथीबाट चाहिँ एकराज सिगदेल, उहाँले चाहिँ यो जुन हामीले उपलब्धि गरेको छ अहिले चराको अथवा विशेष गरेर लाटोकोसेरो संरक्षण सम्बन्धीका इनिसिएटिभ्सहरू, त्यसलाई चाहिँ सङ्घीय सरकारको कन्टेक्स्टमा कसरी यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्न सकिन्छ भन्नुहुन्छ?
अब यसमा एउटा समस्या के देखिन्छ भने एकराज सिग्देल सरलाई धेरै धेरै धन्यवाद राम्रो प्रश्नको लागि। अब सरकारमा यदि म हुन्थेँ भने मैले पनि सायद लाटोकोसेरोलाई एकदमै त्यसरी प्राथमिकतामा राख्थिनँ। म यदि म प्रधानमन्त्री अथवा इन्स्टिट्युसन टप लेभलमा भएको भए मैले हेर्ने के होइन, मैले त्यो भने मैले के गर्थेँ भने सर्टेन इन्डिकेटर स्पेसिसहरू जस्तो बाघ छ भने बाघले पुरा एउटा इकोसिस्टमलाई गर्छ भने एउटा बाघ र गिद्धमा एउटा चरामा एउटा गिद्ध, लाटोकोसेरो पनि मैले त्यही छोरा होइन एउटा कुनै चरा, सर्पहरूमा एउटा कुनै सर्पलाई चाहिँ एउटा इन्डिकेटर स्पेसिस मानेर त्यसको माध्यमबाट चाहिँ जान सक्थेँ म। तर चाहिँ अब अहिलेसम्मको सरकारी हेर्दाखेरि चाहिँ बढी यो चाहिँ ठुल्ठुलो म्यामलहरूमा बढी फोकस चाहिँ देखिन्छ नै त्यो चाहिँ। तर पछिल्लो समयमा चाहिँ अब लाटोकोसेरो एक्सन प्लानै बनाएपछि हामीले त्यो भन्न सुहाएन पनि। अब सरकार लागेको छैन भन्न सुहाउँदैन, सरकारले एक्सन प्लान बनाएपछि अब त्यो भन्न सुहाएन। सरले भने जस्तो त्यसलाई इन्स्टिट्युसनलाइजेसन गर्नलाई चाहिँ अब मुख्य रूपमा चाहिँ वन मन्त्रालयको भूमिका हुन्छ र राष्ट्रिय निकुञ्ज विभागको भूमिका हुन्छ। यसमा चाहिँ कसरी जाने, अब एक्सन प्लानको इम्प्लिमेन्टेसनै कसरी गर्ने भन्ने कुरामा हाम्रो चाहिँ अब डिस्कसन हामी सुरु गर्ने सोचमा छौँ। साथै प्रदेश सरकारसँग हामी गएर कुरा गर्ने हाम्रो सोच चाहिँ छ। यसलाई कसरी गर्ने त कम्तीमा चाहिँ एउटा इन्स्टिट्युसनलाइज भनेको कम्तीमा एउटा इन्भाइरोमेन्ट हुन त छ, जैविक विविधता शाखा त छ, जैविक विविधताभित्र पनि एउटा चरा हेर्ने अथवा के हेर्ने मान्छेहरू राखेर वार्षिक बजेट बनाउँदाखेरि सर्टेन एमाउन्टहरू राखिदिनुहोस् भनेर त्यसलाई ओनरसिप लिने खालको चाहिँ तरिकाले चाहिँ उनीहरूसँग डिस्कसन गर्न सक्यो भने हुन्छ जस्तो मलाई लाग्छ। तर यसलाई चाहिँ टाइम लाग्छ सर, यसलाई चाहिँ अब यसरी नै गर्ने भन्ने चाहिँ अझै हामी सोचिसकेका छैनौँ। अब लाग्छ अब बल्ल सुरु भयो, त्यो चाहिँ हामी गर्छौँ। यो कुरा चाहिँ तपाईँले भनेपछि झन् बढी चाहिँ स्ट्राइक गरेको छ। यसलाई हामी चाहिँ कसरी त्यसलाई चाहिँ संस्थागत गर्ने भन्ने कुरामा चाहिँ हामी लाग्छौँ। यो जुन आउलको एक्सन प्लान बन्यो त्यो पनि संस्थागत गर्ने तर्फको पहिलो कदम मान्न सकिन्छ। उहाँले जुन प्रश्न सोध्नु भएको छ, धन्यवाद। चिरञ्जीवी खनाल, हामी चाहिँ थुप्रै यो वाइल्ड लाइफ रेस्क्यु गर्छौँ, इन्जोर्ड एनिमल्सहरू होइन, लाटोकोसेरो हुची लगायत। तर भेट टेक्निसियनको नलेज नभएकोले धेरै चाहिँ आउलहरू सर्भाइभ गर्न सकेका छैन। के गर्न सकिन्छ यो समस्या समाधान गर्न? धन्यवाद चिरञ्जीवी खनाल। परापूर्वकालमा जब हामी बिरामी हुन्थ्यौँ आफै सन्चो हुन्थ्यौँ कि मर्थ्यौँ कि आफै सन्चो हुन्थ्यौँ हामी, पहिला औषधि थिएन। यो वाइल्ड लाइफहरू पनि के हुन्छ भने बिरामी हुँदाखेरि घाइते हुँदाखेरि अटो रिकभर चाहिँ हुन्छ उनीहरू चाहिँ। तर अब अटो रिकभर हुन्छ भने धेरै घाइते भएको त रिकभर त हुँदैन, ल्याउनु पर्ने हुन्छ। जस्तो अहिले मैले भने जुनलाई नल्याइनु हुने छ, पहिँटा भाँचिएको छ, खुट्टा भाँचिएको छ, उड्नै सक्दैन, माउ छैन, बच्चा एक्लै बजारमा खसेको छ भने त्यस्तोलाई ल्याएर उपचार गर्ने क्रममा पछिल्लो समयमा चाहिँ हामीले उल्टो के भएको छ नि, भेटनेरी डक्टरलाई देखाउँदाखेरि चाहिँ झन् बढी मरेको चाहिँ मैले पनि भेटेको छु। त्यो हिसाबले अब किन भेटियो भन्ने कुरा त्यसको पछाडिको त अब थाहा छैन कारण चाहिँ। तर एउटा कारण के हुनसक्छ भने मलाई लागेको, हामी कहाँ वाइल्ड लाइफलाई ट्रिटमेन्ट गर्ने पर्टिकुलर मान्छेहरू चाहिँ छैनन्। भेटनेरी डक्टरको प्र्याक्टिस, भेटनेरी डक्टरको एजुकेसन, ओभरअल लाइफ स्टक घरमा पालुवासँग सम्बन्धितसँग हुन्छ र यता वाइल्ड एनिमलको ह्यान्डलदेखि लिएर उनीहरूलाई थाहा हुँदैन। सायद कतै औषधिको डोज मिलेन कि हामीलाई त्यो थाहा भएन कि एउटा त्यो। र अर्को भनेको चाहिँ भेटनेरी मात्रै होइन, अरू मान्छेहरूले पनि रेस्क्यु गर्ने बेला मर्ने कारण के हो भने स्ट्रेस लेभललाई हामीले चाहिँ के भन्छ म्यानेज गर्न नसकेर त्यो बेलामा जब घाइते हुन्छ चरा एकदमै हाई स्ट्रेसमा हुन्छ र त्यो स्ट्रेसलाई चाहिँ हामीले चाहिँ कम गर्नुपर्छ। र त्यो स्ट्रेस भएको बेलामा हातमा समाउने, फोटो खिच्ने, हल्ला गर्ने अनेक कामहरू गर्छौँ। जस्तो पेङ्गोलिनकै रेस्क्यु गर्दाखेरि पुछारमा समातेर झुन्ड्याएर हिँडेर हुन्छ, कोही के गरेर आउँछ। त्यो वन्यजन्तुको त्यो स्ट्रेस लेभललाई चाहिँ मिनिमाइज गर्नुपर्छ हामीले। र त्यो गरियो भने चाहिँ यो बचाउन चाहिँ सकिन्छ। तर तपाईँले भने जस्तो अबको दिनमा चाहिँ सरकारले नै भेटनरी बढीभन्दा बढी भेटनरीहरूलाई विभिन्न राष्ट्रिय निकुञ्जमा चाहिँ राख्ने तर्फ चाहिँ पहल गरेर त्यो के भन्छ पोस्ट नै क्रिएट राखेर वाइल्ड लाइफको विशेष खालको तालिम दिनुपर्ने आवश्यकता चाहिँ भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद। समय कम छ, प्रश्नहरू आइरहेछन् होइन, त्यो भएर केही प्रश्नहरू चाहिँ पछि राजुजीलाई नै कन्ट्याक्ट गर्नु पर्ला जस्तो छ। सञ्जीव पुन लेख्नुहुन्छ, हामीले आउल फेस्टिभल गरिसकेपछि त्यो थान विशेषमा चाहिँ के खालका पोजिटिभ इम्प्याक्टहरू छोडिएको अध्ययन छ? लोकेसन सिलेक्ट गर्दाखेरि प्रकृतिका साथीहरूले कसरी गर्छ
र राष्ट्रिय निकुञ्ज तथा वन विभाग वन कार्यालयहरूबाट कस्तो खालको सपोर्ट लिइरहेछ छोटकरीमा भनौँ किनभने प्रश्नहरू हामीले साइट सिलेक्ट गर्दाखेरि त्यहाँको समुदायले कतिको सहयोग गर्छ कल्चरली त्यो ठाउँ कतिको स्ट्रङ छ त्यहाँ चाहिँ आउल कन्जर्भेसनको मेसेज लैजाँदाखेरि कतिको इफेक्टिभ हुन्छ भन्ने तीनटा कुराहरूलाई चाहिँ र त्यहाँ लोकल गेमहरू के छन् त्यहाँ पुग्न कतिको सहज छ भन्ने कुराहरूले चाहिँ डिटरमाइन गर्छ र पहिलो नम्बरको डिटरमाइन गर्ने फ्याक्टर भनेको स्थानीय समुदायले कतिको सहयोग गर्छ भन्ने हो किनभने लाटोकोसेरो उत्सवमा खर्च भएको पैसाको 50% पैसा चाहिँ स्थानीय समुदायले बेहोर्नु पर्ने भएको हुनाले हाम्रो त्यो पहिलो क्राइटेरियामा रहन्छ अर्को भनेको चाहिँ यसको इम्प्याक्टको बारेमा कुरा गर्नुभयो इम्प्याक्टको बारेमा चाहिँ हामीले सुनेको मात्रै तर अहिलेसम्म चाहिँ लाटोकोसेरो उत्सव धादिमा गरियो 2012 मा त्यसपछि हामी फर्केर गएको छौँ के भयो त भन्ने कुरा हामी बिचमा चाहिँ डिस्कसन भएर हाम्रो गएको बोर्ड मिटिङले यो भएन यो इम्प्याक्ट हेर्नु पर्यो लाटोकोसेरो उत्सव गरेपछि के भयो त इम्प्याक्ट भनेर हामीले चाहिँ अहिले इम्प्याक्ट हेर्नको लागि क्वेसनर हाम्रो फाइनलाइज भएको छ र हामी चाहिँ गएरै सर्वे गर्ने भनेको गएर सर्वे नगर्दाखेरि अब चाहिँ फोनमै गर्नुपर्ने हुन्छ हामी त्यो इम्प्याक्ट गरेपछि यहाँलाई त्यो इम्प्याक्टको बारेमा के भयो त लाटोकोसेरो उत्सव गरेपछि भन्ने इम्प्याक्टको बारेमा कभर गर्छौँ र अर्को रह्यो डिएनपिडब्ल्युसी र डिपार्टमेन्ट अफ फरेस्टसँगको सम्बन्धको बारेमा धेरै आउल फेस्टिभलहरूमा कतिपय आउल फेस्टिभलहरूमा उहाँको चिठी उहाँहरूको चाहिँ हाम्रो शुभकामना उहाँलाई हामीले चाहिँ एज अ पार्टनरको रूपमा हामी मिलेर काम गरेका छौँ तर समस्या के हुन्छ भने जतिखेर हामीले लाटोकोसेरो उत्सव गर्छौँ त्यतिखेर नै यो सिमसार दिवस पनि पर्छ र त्यसले गर्दाखेरि सरकारी निकायबाट उपस्थिति हुन सक्दैन त्यो बेलामा डिएनपिडब्ल्युसीको आफ्नै कार्यक्रम हुन्छ एक हप्ते त्यसले गर्दाखेरि चाहिँ त्यो एक हप्ते भन्नाले सिमसारको सेरोफेरमा थुप्रै कार्यक्रम हुने भएको हुनाले उहाँहरू उपस्थित हुन सक्नुहुन्न त्यो टाइम जोतेको हुनाले त्यसले गर्दाखेरि तर हाम्रो चाहिँ उहाँहरूसँग हामीले साइट सिलेक्सन गरेपछि गएर इकोलोजी शाखामा र डिजी सरहरूलाई अथवा अफिसियल लेटरको माध्यमबाट हामी जानकारी गराएर चाहिँ यस्तो गर्दैछौँ के गरौँ कसो गरौँ भनेर हामीले सरसल्लाह चाहिँ लिने चाहिँ गरेका छौँ धन्यवाद तपाईँलाई अब सायद 6:20 मा क्लोज गर्नु पर्ला 2 मिनेट बाँकी छ हाम्रो होइन प्रश्नोत्तर 6:20 मा क्लोज गर्नु भरत हमाल सोध्नुहुन्छ बीएससी पछि कुन सब्जेक्ट लियो भने वाइल्ड लाइफ कुन सब्जेक्ट लियो भने के सोध्नुहुन्छ आफ्टर बीएससी व्हिच सब्जेक्ट ब्रिङ अस टु बी वाइल्ड लाइफ स्पेशली बर्ड्स डक्टर वाइल्ड लाइफ हेल्थ रिलेटेड बुझिन्छ अब यसको छोटो उत्तर म दिन्छु इन्ट्रेस्ट सबभन्दा ठुलो कुरा हो पढ्नलाई तपाईँ जुलोजी पढ्नुहोस् साइन्स पढ्नुहोस् इन्भाइरोमेन्ट साइन्स पढ्नुहोस् र जेसुकै पढ्नुहोस् तपाईँले इन्ट्रेस्ट कतिको दिनुहुन्छ भन्ने कुरामा हो कोलिन स्मिथ म्याथमेटिसियन पढाए मान्छे हो उतैले विज्ञ भयो हाम्रो एकजना साथी हुनुहुन्छ यादव घिमिरे फिजिक्स पढायो अहिले वाइल्ड लाइफमा क्लाउडी लेभलमा काम गर्नुहुन्छ त्यही भएर यसमा चाहिँ पढ्नुभन्दा पनि तपाईँको इन्ट्रेस्टले तपाईँको ड्राइभ गर्छ तपाईँलाई त्यही भएर तैपनि अब त्यही विषयसँग पढ्ने हो भने अब जुलोजीतिर इन्भाइरोमेन्ट साइन्सतिर फरेस्ट्रीतिर बढी चाहिँ जोड दिनु होला धन्यवाद माफ गर्नु होला यो अन्तिम प्रश्न मैले लिइरहेको छु करण शाहको सबै लाटोकोसेराहरू चिलहरू मान्छेको लागि लाभदायक हुँदैनन् होला all owls are not always beneficial to humans if you agree then what are those known harmful activities राजुजी छोटो मिठो गरिदिउँ त्यसपछि अन्तिममा खतरा प्रश्न मेरो मलाई यो फिल्डमा ल्याउने सबैभन्दा पहिला मलाई चाहिँ दूरबीन चलाउन सिकाउने राजेन्द्र सुवाल सर हुनुहुन्थ्यो पछिल्लो समयमा चाहिँ करण सरले मलाई फिल्डमा चाहिँ डोराउनु भएको किनभने सबैले फाइदा मात्रै लिँदैन फाइदा भनेको मुसा खाएर मेन चाहिँ किसानलाई सहयोग गर्छ यसको बेफाइदाहरू पनि छन् जस्तो मान्छेको घरको छेउमा भएको पालहरूमा चाहिँ यिनीहरूले चाहिँ यो खाद्यान्नहरू चाहिँ खानाहरू चाहिँ ल्याएर पायल जम्मा गरेर राख्छ जस्तो बाणाउलले चाहिँ ल्याएर जम्मा गरिदिने अनि त्यो गनाएर घरको मान्छेलाई चाहिँ पछि खानु नभएर पालहरू थुनेको विशेष गरेर भक्तपुर ललितपुरतिर चाहिँ थुनेको कहिले मलाई फोन आउँदा यो लैजा तेरो उल्लु यसले चाहिँ हामीलाई बर्बाद पार्यो नभए मारिदिन्छु भन्ने खालको समेत मान्छेले कुरा गरेको सुन्छु म त्यो हिसाबले चाहिँ मैले देखेको एउटा चाहिँ त्यो खालको चाहिँ हार्म चाहिँ जो सेटलमेन्टको नजिक बसेको छ त्यसले चाहिँ त्यो खालको हार्म गर्छ अरू त मान्छेलाई त्यस्तो हार्म गरेको चाहिँ मैले त्यति भेटेको छैन सर तर मलाई लाग्छ करण सरसँग त्यो
100वटा इक्जाम्पल हुनुपर्छ करण सर। अब नभए त्यतिकै सोध्नुहुन्न उहाँले हैन। त्यतिकै सरले सोध्नुहुन्न भन्ने कुरा मलाई एकदम ग्यारेन्टी छु। सरसँग म चाहिँ बिस्तारै अब समयमा नभएकोले पछि सरसँग छलफल गरौँला सर। धन्यवाद। थुप्रै साथीहरूले प्रश्न गरेछ, सबैलाई समेट्न पाएन, त्यसको लागि चाहिँ हामी क्षमाप्रार्थी छौँ। म क्लोज गर्छु राजुजी, धन्यवाद। आयोजक र दर्शकहरूको तर्फबाट म आजका विज्ञ प्रस्तोता राजु आचार्यज्यूलाई हुचिल तथा लाटोकोसेरो प्रजातिमा भइरहेको अवैध व्यापार तथा चोरी शिकार यसले निम्ताएका विद्यमान संरक्षण चुनौतीहरूको बारेमा आफ्ना दृष्टिकोण र अमूल्य विचार प्रस्तुत गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यस संस्करणमा संरक्षणका लागि विभिन्न नयाँ विचार र माध्यमको प्रयोग गर्न हुने राजु आचार्यज्यूको दृष्टिकोण र विचारहरू प्रस्तुत गर्ने प्रयास गरौँ, जुन तपाईहरुका लागि उपयोगी भयो होला भन्ने आशा गर्दछौँ। यस प्रस्तुतिमा हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका र प्रश्नोत्तर सत्रमा सामेल हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद पनि व्यक्त गर्दछु। जाँदै यदि तपाईहरु कसैलाई फुर्सद रह्यो भने राजुजी र प्रकृतिका साथीहरुबाट आयोजित हुने वार्षिक रूपमा आयोजित हुने हुचिल लाटोकोसेरो महोत्सव एकदमै महत्त्वपूर्ण कार्यक्रम हो र अंग्रेजी महिनाको फेब्रुअरीको पहिलो साता सञ्चालन हुने यो कार्यक्रमका बारे थप जानकारीका लागि प्रकृतिका साथीहरु संस्थाको वेबसाइटमा गई लिनु होला। यो एकदमै महत्त्वपूर्ण कार्यक्रम छ। मेरो पनि अभाग्य थियो कुनै बेला एउटा कार्यक्रममा म पनि सहभागी हुन पाएँ र फ्युचरमा पनि मेरो जाने कार्यक्रम रहेको छ। र यो नेचर स्पिक्स कार्यक्रममा ढिलो उपस्थित हुनुभएको भए वा अन्य कारणले यहाँका मित्रहरू सामेल हुन नसक्नु भएको भए उहाँहरूको लागि यस कार्यक्रमको सम्पूर्ण प्रस्तुतिकरण हिमाली प्रकृतिको युट्युब च्यानलमा उपलब्ध हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। एक हप्ताभित्र हामी अर्को प्रस्तुतिकरणका साथ उपस्थित हुनेछौँ। त्यसका लागि कृपया हिमालय नेचरको आधिकारिक फेसबुक पेज हेर्दै गर्नुहोला। आजको लागि सञ्चालक सम्पूर्ण साथीहरूको तर्फबाट म सबैसँग अर्को शनिबार भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। चाँडै भेटौँला। नमस्कार सबैलाई।